सुन साथी एकादेशको कथा हो यो कथा हो त्यही स्वर्गको स्वर्ग जस्तो मात्रै होइन नि होइ त्यो देश त साँच्चै स्वर्ग थियो त्यो देश त साँच्चै स्वर्ग थियो देवता जस्ता जनता थिए देशकै लागि भने सर्वस्व दिए स्वर्ग बिस्तारै नरक भई गयो किनकि त्यहाँ दानव नेता उदाए किनकि त्यहाँ दानव नेता उदाए देवता जस्ता जनता अल्म लिए दानवको गठबन्धनमा छलिए जनताले आशा गरिरहे नेताबाटै तर नेता त नेता थिए सत्ता भत्तामै रुमलिए नेता त नेता थिए सत्ता भत्तामै रुमलिए एउटा दीप जल्यो अर्को दीप जल्यो आशा बोकेर बसन्तको मन्द हावा चल्यो सोझा जनताले लुटी छाने नेता चिनेपछि युवाको एकै हिम्मतले दानवको राज्य गर्यो यही हिमाल झ्याउरे र लोक भाका मेची काली घन्काउने मेरो कला संस्कृति मेची काली घन्काउने मेरो कला संस्कृति हिउँ फुलेका सेतामै हिमाल आहा हिउँ फुलेका सेतामै हिमाल आहा जब दुनिया प्यासले अतालिन्छ हिमचुलीको चिसो जलले सम्हालिन्छ जीवनको आधार जलको खानी हो यो जीवनको आधार जलको खानी हो यो तब यो संसारमा स्वर्ग कहलिन्छ तब यो संसारमा स्वर्ग कहलिन्छ स्वर्गको एक टुक्रा हो सगरमाथा सन्त ऋषिको तपोभूमिको गाथा गोर्खाली भनिकन खुकुरी बोकी लड्नेको संसारमा लेखिएको यो वीरताको कथा संसारमा लेखिएको यो वीरताको कथा यही धरतीबाट बुद्ध उदाए संसार माझ फैलियो स्वर्गबाट शान्तिको राज यो स्वर्ग जहाँ तिमी र म बाँचेको छौ यो स्वर्ग जहाँ तिमी र म बाँचेको छौ नेपाल देश नामले चिनिएको छ आज नेपाल देश नामले चिनिएको छ आज यो हामीले के गर्ने मन देश तिमीले र मैले व्यर्थको बना नमस्कार तपाईँलाई हार्दिक स्वागत छ नेपाली पोएट्री च्यानलमा म यजवी खत्री सधैँ तपाईँको बिचमा फेरि आइसकेको छु एउटा नयाँ कविता लिएर कविताको दुनियाँमा तपाईँलाई स्वागत छ अवश्य तपाईँले मन पराउनु हुनेछ भन्ने मलाई विश्वास देशको हेर के हाल भयो हामीले के गर्ने देशको हेर के हाल भयो हामीले के गर्ने तिमीले र मैले नबुझे अहिले सन्तति हो मर्ने भोलि सन्तति हो मर्ने हिजोको दिनमा यो देशका लागि मर्नेको ताती थियो हिजोको दिनमा यो देशका लागि मर्नेको ताती थियो संसारसँग दाजेर हेर्दा यही देश माथि थियो संसारसँग दाजेर हेर्दा यही देश माथि थियो साथी यही देश माथि थियो महान देश तिमीले र मैले व्यर्थको बनायौँ महान देश तिमीले र मैले व्यर्थको बनायौँ
स्वार्थ माटे कि देशै बेचेर खुशी पो मनायौ स्वार्थ माटे कि देशै बेचेर खुशी पो मनायौ साथी खुशी पो मनायौ गासै था छैन बासै था छैन कपास कहाँ होला गासै था छैन बासै था छैन कपास कहाँ होला कोही त होला देशको भक्त भन्देऊ कहाँ होला कोही त होला देशको भक्त भन्देऊ कहाँ होला साथी भन्देऊ कहाँ होला देशमै बस्दा बाँच्न नै गाह्रो बन्नु न बाँच्नु देशमै बस्दा बाँच्न नै गाह्रो मर्नु न बाँच्नु देशको माया मुटुमा बोक्नु रुनु न हाँस्नु साथी देशको माया मुटुमा बोक्दा रुनु न त्यस्तो पो यात्रा कतै सामान्य होस् कतै भयंकर यात्रा मैले यात्रा गरे पनि नगरे पनि यो संसार चलिरहन्छ यात्रा जस्तो जीवन रसिलो बनाउन मन भए मुटु कसिलो बनाउन मन भए दुनियाँ देख्नकै लागि जिन्दगी लेख्नकै लागि यात्रा बिनाको जीवन कस्तो होला यात्रा बिनाको जीवन कस्तो होला यो मेरो कविताको शीर्षक छ जीवन यात्रा हो यात्रा जिन्दगी हो जीवन यात्रा हो यात्रा जिन्दगी हो भन्नलाई त जीवन नै यात्रा हो तर केही नयाँ छैन भने केही फरक होइन भने न त्यो यात्रा हो न त्यो जीवन नै हो केही नयाँ छैन भने केही फरक होइन भने न त्यो यात्रा हो न त्यो जीवन नै हो राजाहरूले सोम रस खाए जस्तै मरुभूमिमा पानी पाए जस्तै राजाहरूले सोम रस खाए जस्तै मरुभूमिमा पानी पाए जस्तै बच्चाहरू हरियो चौरमा रमाए जस्तै यात्रामा यस्तै मजा होस् त्यस्तो पो यात्रा कतै सामान्य होस् कतै भयंकर यात्रा यस्तो पो यात्रा कतै सामान्य होस् कतै भयंकर यात्रा यात्रा यस्तो होस् यात्रा यस्तो होस् कोही यात्रामा नयाँ भेटियोस् आफ्नाहरूको अभाव मेटियोस् नाम पुगियोस् ठाम नयाँ होस् सोच नयाँ होस् सपना नयाँ होस् जिन्दगी यात्रा बनोस् यात्रा जीवनपछि पनि रहोस् समुद्रका छालहरूमा सुन्दर सुन्दर तालहरूमा हिमचुलीका अग्ला हिमालहरूमा जङ्गलका डरलाग्दा कालहरूमा यात्रा चलिरहोस् मरुभूमिको प्यासमा पनि अमेजनको हरियो घाँसमा पनि मरुभूमिको प्यासमा पनि अमेजनको हरियो घाँसमा पनि यात्रा चलिरहोस् हिउँ फुलेका सेता पाखामा झुपडी पुग्न पाऊ सेवा गर्न यात्रामै पाइने हो सयौं तालका विशाल महल हेर्न सयौं
तलाका विशाल यौ फुलेका सेता बाखामा पढी पुग्न पाऊ सेवा गर्न यात्रामै पाइने हुन्छौँ तलाका विशाल महल हेर्न धनीहरूको रवाब देखिने धनीहरूको रवाब देखिने इमान्दारहरूको जवाब भेटिने संसार चलिरहन्छ यात्रा जस्तै यो संसार चलिरहन्छ यात्रा जस्तै मैले यात्रा गरे पनि नगरे पनि यो संसार चलिरहन्छ यात्रा जस्तै यात्रा गर्नुहोस् जीवन भेट्छु म यात्रा गर्नुमा जीवन भेट्छु म कहीँ राक्षस भेट्छु म कहीँ भगवान भेट्छु म नदी जस्तै हुन्छ जीवन यात्रामा कहिले कहीँ यात्रामा टक्क रोकिन्छु कहिले काहीँ यात्रामा टक्क रोकिन्छु अनि गम्भीर भएर सोध्छु यात्रा बिनाको जीवन यात्राले जीवन महान नदी लाग्छ यात्राले जीवन महान नदी लाग्छ यात्रा बिनाको जीवन धन भएर पनि ज्ञान भए पनि सुन्दर भावहरू होला कमसेकम यात्रा बिनाको जीवन धन भए अनि ज्ञान भए सुन्दर ताल नै होला केही पनि नभए आहाल होला जीवन रसिलो बनाउन मन भए मुटु कसिलो बनाउन मन भए दुनियाँ देख्नकै लागि जिन्दगी लेख्नकै लागि जीवन रसिलो बनाउन मन भए मुटु कसिलो बनाउन मन भए दुनियाँ देख्नकै लागि जिन्दगी लेख्नकै लागि यात्रा चाहिन्छ साथी यात्रा बिनाको जीवन मान्छेको जीवन नै सक्दैन यात्रा बिनाको जीवन मान्छेको जीवन नै सक्दैन धन्यवाद यो भिडियो सिङ्गापुरको हामी मारिना बे स्काई टावरबाट बनाइरहेको छु यो कविता यात्रा बिनाको जीवन कस्तो होला भनेर अवश्य तपाईँले यो हेरिदिनु भएको धन्यवाद र भिडियो खिचिदिनुहुने प्रिय मित्र हाम्रो हरि जीशीलाई पनि धन्यवाद भिडियो खिचिदिनु भएकोमा अवश्य पनि कृपया भिडियोलाई लाइक गर्न नभुल्नु होला र फेरि नयाँ कवितामा भेट्ने नै छौँ यात्रा बिनाको जीवन कस्तो होला नमस्कार वेलकम ब्याक टु नेपाली पोएट्री च्यानल नेपाली पोएट्री च्यानलमा तपाईँलाई म यजबी खत्री स्वागत गर्न चाहन्छु र म आज एउटा विशेष कविता लिएर आएको छु जुन कविता छ त्रिभुवन विश्वविद्यालयको बारेमा र कविताको शीर्षक छ टियु तिमीले देशलाई गिज्याइरह्यौ देशले तिमीमा आशा गरिरह्यौ टियु तिमीले देशलाई गिज्याइरह्यौ देशले तिमीमा आशा गरिरह्यौ टियु आज खुलेर एउटा कुरा सोध्न चाहे टियु आज खुलेर एउटा कुरा सोध्न चाहे तिमी कहाँ कहाँ भेटिन्छौ खोज्न चाहे सरकारमा खोज्दा भ्रष्ट बनाएछौ सरकारमा खोज्दा भ्रष्ट बनाएछौ सुशासनमा खोज्दा दङ दङ्गी गनाएछौ जहाँ जहाँ तिमीलाई खोजेँ छरपष्ट भेटेँ तर स्पष्ट कहीँ भेटिन जहाँ जहाँ तिमीलाई खोजेँ छरपष्ट भेटेँ तर स्पष्ट कहीँ भेटिन जब तिमी जन्मियौ देशले ठूलो आशा देख्यो जब तिमी जन्मियौ देशले ठूलो आशा देख्यो त्यो आशा पुरा गर्न भन त तिमीलाई कसले छेक्यो तिमी अँध्यारोमा जुन जस्तो थियौ सङ्गीतको मिठो धुन जस्तो थियौ तिम्रो आँगनमा पाइला टेक्नेहरू तिम्रो आँगनमा पाइला मात्र टेक्नेहरू माला माल देख्छु थियो तिम्रो भने बेहाल देख्छु तिम्रो आँगनमा पाइला मात्र टेक्नेहरू माला माल देख्छु टियु तिम्रो भने बेहाल देख्छु ज्ञानको मन्दिर बनेर जन्मेको थियो ज्ञानको मन्दिर बनेर जन्मेको थियौ तिम्रोमा आउने अज्ञानीलाई भरिपूर्ण हुने गरी ज्ञान दियौ डाक्टर शिक्षक प्रोफेसर वैज्ञानिक भए देशका हरेक अङ्गमा तिम्रै चेला गए तिम्रा चेला कस्ता कस्ता छन् देश चलाउने सँगै जलाउने पनि छन् तिम्रा चेला कस्ता कस्ता छन् देश चलाउने सँगै जलाउने पनि छन्
हुँदा हुँदा तिमी रित्तो हुँदैछौ आज हुँदा हुँदा आज तिमी रित्तो हुँदैछौ तिम्रा चेलासँगै तिमी पनि तरुँदैछौ तिमी आज लुटी खानेको अखडा भाछ चियु आज तिमी लुटी खानेको अखडा भाछ लुटिँदा थाहा नपाउने तिमी सर्टिफिकेट बेच्दै गर तिमी सर्टिफिकेट बेच्दै गर तिम्रा चेला परदेशमा मजदुर बन्या छ अब त तिमीले हद गर्यौ अब त तिमीले हद गर्यौ दीक्षान्तमा दशरथ रङ्गशाला भर्यौ तिम्रो दीक्षान्त विश्व कीर्तिमान भो बेरोजगार उत्पादन गर्दा के को शान भो तिम्रो दीक्षान्त विश्व कीर्तिमान भो तर बेरोजगार उत्पादन गर्दा के को शान भो तिमी थाङ्नु भएको देख्छु म तिमी थाङ्नु भएको देख्छु म त तिमी चाहिँ तिम्रा चेलाहरूलाई थाङ्नामा सुताउ खाटी कुरा यही हो तिमीले देश सिद्ध्यायौ टियु खाटी कुरा यही हो तिमीले देश सिद्ध्यायौ तिम्रो दीक्षान्तले देशलाई मजाले गिज्यायौ तिमीले गुणस्तर दिएको भए देश कायापलट हुनेछ तिमीले गुणस्तर दिएको भए देश कायापलट हुनेछ तिमी अझै यसरी नै सुस्ताइरहे देश नै रुनेछ टियु तिमीले देशलाई गिज्याइरह्यौ अझै देशले तिमीमा आशा देखिरह्यो टियु तिमीले देशलाई गिज्याइरह्यौ अझै देशले तिमीमा आशा देखिरह्यो धन्यवाद यो कविता थियो टिमी टियु तिमीले देशलाई गिज्याइरह्यौ देशले भने नमस्कार म यजवी खत्री तपाईँहरूको बिचमा फेरि एउटा नयाँ कविता लिएर आएको छु आज यो कविता अवश्य तपाईँले मन पराउनु हुनेछ मेरो कविता विशेष छ किनभने यो कविताको शीर्षक छ गधा प्राय गधा भन्नाले हामीले सुनिरहेको हुन्छौँ कि कसैले कसैलाई कस्तो गधा मान्छे रहेछ ठिक सुन्नुभएको होला र जनावर गधा तपाईँले देख्नु भएको होला अवश्य यो कविताले तपाईँको मन सुनेछ मलाई विश्वास छ कविता गधा तिम्रो गधा भारी बोक्छ तिम्रो गधा सोझो छ तिम्रो गधाले घाँस खान्छ तिम्रो गधा चार खुट्टा टेक्छ अनि तिम्रो गधा निरीह देखिन्छ तिम्रो गधा किनकि जनावर हो तिम्रो गधा भारी बोक्छ तिम्रो गधा सोझो छ तिम्रो गधाले घाँस खान्छ तिम्रो गधा चार खुट्टा टेक्छ अनि तिम्रो गधा निरीह देखिन्छ किनकि तिम्रो गधा जनावर हो अब मेरो गधा हेर न मेरो गधा तिम्रो गधा भन्दा फरक छ मेरो गधा भारी मात्र बोक्दैन मेरो गधा सोझो पनि पक्कै छैन मेरो गधा चार खुट्टा त टेक्दै टेक्दैन मेरो गधा निरीह पनि छैन किनकि मेरो गधा जनावर होइन मेरो गधा त झोला बोक्छ हो मेरो गधा त झोला बोक्छ मेरो गधा त्यो हो को जसले गुलामी गर्छ मेरो गधा लालची छ मेरो गधा दुई खुट्टा टेक्छ अनि मेरो गधा अवसरवादी पनि छ है मेरो गधाले तिम्रो गधाको समेत बदनाम गराइदिएको छ हेर त मेरो गधा कति शक्तिशाली मेरो गधाले तिम्रो गधाको समेत बदनाम गराइदिएको छ यो गधाले आफू र आफ्नो सन्तान देशलाई बेसरी धोका दिएको छ यो गधाले आफू र आफ्नो सन्तान अनि देशलाई बेसरी धोका दिएको छ मेरो गधा अरू कोही होइन यो त झोला बोक्ने झोले गधा हो मेरो गधा अरू कोही होइन यो त झोला बोक्ने झोले गधा हो यो गधाले भारी मात्र बोक्दैन यो गधा आफू गधा हुँ भन्ने ठान्दै ठान्दैन आफ्नो नेता बाहेक अरूलाई ठुला साना केही मान्दैन अज्ञानी छ र त केही जान्दैन लौ न मेरो मान गधालाई मान्छे बन्ने कुनै दबाई बनाइदेऊ लौ न मेरो गधालाई मान्छे बन्ने कुनै दबाई बनाइदेऊ मेरो गधा मान्छे बन्यो भने तिम्रो गधाको पनि इज्जत बढ्ला मेरो गधा मान्छे बन्यो भने तिम्रो गधाको पनि इज्जत बढ्ला कोही त आऊ मेरो गधालाई मान्छे बनाऊ होइन भने तिम्रो गधाको पनि बदनाम भइरहनेछ धन्यवाद कविता गधा यहीँ सकिएको छ गधाहरूले यो कविता मन पराउनु समय सापेक्ष छ तपाईँले मन पराउनु हुनेछ
आज कविता छ विशेष राजा आऊ पक्कै कविताको शीर्षक सुनेर तपाईँले केही महसुस गरिसक्नुभयो होला विश्लेषण गरिसक्नुभयो होला राजा आऊ हिजो राजा जाऊ भन्ने नारा लाग्यो राजा लुरुक्क परेर गएकै हो हिजो राजा जाऊ भनेर नारा लाग्यो राजा लुरुक्क परेर गएकै हो राजा भक्तले भन्न सक्नुपर्छ राजा भक्तले भन्न सक्नुपर्छ राजाबाट पनि गल्ती भएकै हो राजा भक्तहरू आइदा हुन्जेल नारा लगाऊ चिच्चै चिच्चै भन राजा आऊ राजा भक्तहरू आइदा हुन्जेल नारा लगाऊ चिच्चै चिच्चै भन राजा आऊ तिम्रा राजा मेरा पनि राजा थिए तिम्रा राजा मेरा पनि राजा थिए असल शासक पक्कै थिएनन् तिम्रा राजा मेरा पनि राजा थिए असल शासक पक्कै थिएनन् असल शासक कि त शासन गर्छ कि युद्धमा मर्छ असल शासक कि शासन गर्छ कि युद्धमा मर्छ मैले इतिहासमा देखेका राजा तिनै हुन् यस्तो लाचार राजा ल्याएर के गर्छौ तिम्रो राजालाई वनवास पठाउने युद्ध गरेर राजा हराउने त अझै शासन गर्दैछ तिम्रो राजा दुलोभित्र पसेका छन् तिम्रा राजा दुलोभित्र पसेका छन् देश रोइरहँदा खुसीसाथ बसेका छन् तिमीले ढोगभेट पाएकै भरमा तिमीले ढोगभेट पाएकै भरमा यो शासन मन नपराएकै भरमा तिम्रा राजा नालायकबाट नालायक हुँदैनन् तिम्रा राजा नालायकबाट लायक हुँदैनन् तिमीलाई रहर लागेर राजा आउने होइन तिमीलाई रहर लागेर राजा आउने होइन राजासँग त राजकाज गर्ने योग्यता भए आउने हो तिमीलाई रहर लागेर राजा आउने होइन राजासँग त राजकाज गर्ने योग्यता भए आउने हो नारा जुलुस त भइरहन्छन् नारा जुलुस त भइरहन्छन् हिजो राजा फाल्न भयो आज राजा ल्याउन होला तर जब तिम्रो राजा नै हैसियत गुमाएर अर्कोको खटङ खाएर दुलोभित्र लुकेका छन् भने त त्यस्तो राजा ल्याएर के नाच्छन् भन्ने राजा ल्याउने हो भने मैदानमा उतार तिम्रो राजा राजा ल्याउने हो भने मैदानमा उतार तिम्रो राजा योग्य देखे जनता उर्लने छन् अयोग्य देखे यिनै भ्रष्ट नेता फेरि कुर्लने छन् मलाई यही थाहा छ मलाई यही थाहा छ राजा आए पनि नआए पनि समृद्धि आउँदैन जबसम्म तिमी जुलुस गरेर बस्छौ यो नेता र त्यो नेता भनेर चापलुसीमा बस्छौ सुन ए मेरा मूर्ख प्रजा हो समृद्धि तब आउँछ जब तिमीले देशमा श्रम गर्छौ विदेशीले धपाउँदा भाग्ने विदेशीको कृपा भए आउने त्यस्तो लाचार राजा ल्याएर भन्दा यही गणतन्त्र ठिक छ विदेशीले धपाउँदा भाग्ने विदेशीको कृपा भए आउने त्यस्तो लाचार राजा भन्दा यही गणतन्त्र ठिक छ कमसेकम गणतन्त्रमा जानेर होस् या नजानेर एक दिन एक महान शासक उदाउन सक्छ जसको नेतृत्वमा देश बनाउन सक्छ राजाले आउँछु भनेकै छैन तिमीले राजा आऊ भनेर हुन्छ राजाले म आउँछु भनेकै छैन तिमीले राजा आऊ भनेर हुन्छ छिमेकीले आऊ भन्यो भने आउलान् तर अब छिमेकीले ल्यायो भने बचे खुचेको देश उतै मिलाउला मलाई कि स्वतन्त्रता मनपर्छ कि त सिंहको शासन मनपर्छ मलाई कि त स्वतन्त्रता मनपर्छ कि सिंहको शासन मनपर्छ आऊ आऊ भनेर स्याल आउँछ सिंह होइन आऊ आऊ भनेर स्याल आउँछ सिंह होइन तिम्रो राजामा राजा हुन गुण छ भने मैदानमा उत्रन भन राज गर्नका लागि राज्य र शासन हलुवा नखान कसैले मागेर दिनका लागि राजा आऊ राजा आऊ राजा आऊ अरू कसैले दिएको शासनको भिख खाऊ नभन मेरा सामु राजा आऊ भनेर नभन राजा आउँदैनन् शासन गर्न योग्य भए मैदानमा उतार नेपाली पोएट्री च्यानलको सब्सक्राइब गर्नुहोला अवश्य पनि तपाईँले खोजे जस्तो गरे जस्तो कविताहरू चौरासी नमस्कार म यजदी खत्री तपाईँको बिचमा अहिले बहुतै प्रसिद्ध रहेको चौरासी विषयमा कविता लिएर आएको कविताको शीर्षक नै चौरासी हो चौरासी भने तपाईँले बुझ्नुभएको यो चौरासी चाहिँ पहिले बाजेहरू चौरासी एक जीवन पुरा भयो भनेर अर्को जीवन लाग्यो चौरासी अहिले सुनेको चौरासी अलिक फरक छ
त्यो चौरासीको विषयमा मैले यो कविता लेखेको छु, मन पराउँछु चौरासी। हिजो आज एउटा नारा जताततै सुन्छु, हिजो आज एउटा नारा जताततै सुन्छु, त्यो सुनेर म त नतमस्तक कतै विरोधमा त कतै समर्थनमा, कतै विरोधमा त कतै समर्थनमा आशा कसरी देखाउँदैछु, डोरी बेरिएको छ देशको गर्दन। जताततै सुन्छु आउँदैछ चौरासी, जताततै सुन्छु आउँदैछ चौरासी, चौरासीमा के गर्छौ है त्यसमा भएका जनता नै न, अहिले अलिअलि बाँकी युवा पनि जिउन खोली परदेश गए। चौरासीमा के गर्छौ है त्यसमा भएका जनता नै न, बाजे बराजुले मनाउने चौरासी तिमी 50 नपुगी मनाउँछौ, बाजे बराजुले मनाउने चौरासी तिमी 50 नपुगी मनाउँछु भन्छौ, आज चाहिँ के नाप्दैछौ चौरासी पछि देश बनाउँछु। तिमी जस्तै नेताले ढाँटेर चलाएको देश, भ्रष्टले बारम्बार लुटेर गलेको देश, तिमीले जस्तै नेताले ढाँटेर चलेको देश, भ्रष्टले बारम्बार लुटेर गलेको देश, साँच्चै हो नि आज जनताको नजरमै ढलेको देश, चौरासी मनाउन चौरासीसम्म स्वस्थ हुनु पर्ला नि, चौरासी मनाउन चौरासीसम्म त स्वस्थ हुनु पर्ला नि, जनता झुक्याउने दाउ हो भने त्यही चौरासीमा धुरु धुरु हुनु पर्ला नि, चौरासी मनाउन चौरासीसम्म स्वस्थ हुनु पर्ला नि, जनता झुक्याउने दाउ हो भने त्यही चौरासीमा धुरु धुरु हुनु पर्ला नि। गाउँ सुनसान भएका छन्, गाउँ सुनसान भएका छन्, हरेक घरको छोरा परदेश गएका छन्, शहरमा पनि उस्तै छ, गाउँ सुनसान भएका छन्, हरेक घरको छोरा परदेश गएका छन्, शहरमा पनि उस्तै छ, तिमी नेताहरू मात्र खुसी साथ बाँचेका छौ, देश र जनता लुटेको पैसा खाएर, उद्योगी व्यापारी श्रमिक निराश छन्, जो साँच्चै देश चलाउन बनाउन खास छन्, सबै सन्तान बसेर मनाएको पर्व, सबै सन्तान बसेर मनाएको पर्व हुन्छ, चौरासीसम्म काम गरेको देखाएको सबैलाई गर्व हुन्छ, फला परेर मनाएको चौरासी के चौरासी, योभन्दा उत्तम बरु जाऊ उतै काशी, कि भन डकार्ने हो चौरासीमा अहिलेसम्म खासी, निराशा अहिले छ तिमी चौरासी भन्छौ, निराशा अहिले छ तिमी चौरासी भन्छौ, यदि यसो हो भने म अहिले लेखिदिन्छु, चौरासीमा देश र जनता बनाउने होइन तिमी मात्र भन्छौ, निराशा अहिले छ तिमी चौरासी भन्छौ, यदि यसो हो भने म अहिले लेखिदिन्छु, चौरासीमा देश र जनता बनाउने होइन तिमी मात्र बन्छौ, तिमी बन्न भनेको मिसन के काम, कि भन अहिले सबै मिलेर देश बनाम, तिमी मात्र बन्न भनेको मिसन के काम, कि भन अहिले देश मिलेर सबै मिलेर देश बनाम, तिमीलाई पद दिए त्यो पनि सही हुने, कसैले गलत भन्यो कि गुवा गुवा रुने, यस्तो नौटङ्की नगरिदेऊ न, आजैबाट देशको मुद्दा बोक भ्रष्टहरूलाई साथ दिन रोक, आजैबाट देशको मुद्दा बोक भ्रष्टहरूलाई साथ दिन रोक, आज गिज्जे भाग खान तयार छौ भने तिमीले चौरासीमा पनि खुसी गिज्जे भाग नै हो, नेपाल आमा र नेपाली जनताको रगत र मासु गिज्जे भाग लगाएर खाँदा आउँदैन भन्ने आँसु, चौरासी आए पनि गए पनि हामी साथ हुँदैन भए पनि, चौरासी त आउँछ तिमी नै नरहे, मिलिजुली खान चौरासी कुर्नु नपर्ने, मिलिजुली खान चौरासी कुर्नु नपर्ने, सरकारमा जान चौरासी कुर्नु नपर्ने, जनतासम्म विचार लान चौरासी कुर्नु नपर्ने, तर देश र जनताको भलाइ गर्न चौरासी कुर्नु पर्ने, कस्तो अचम्मको मिसन हो यो, मिलिजुली खान चौरासी कुर्नु नपर्ने, सरकारमा जान चौरासी कुर्नु नपर्ने, जनतासम्म विचार लान चौरासी कुर्नु नपर्ने, तर देश र जनताको भलाइ गर्न चौरासी कुर्नु पर्ने, कस्तो अचम्मको मिसन हो यो, लौ न चौरासी तिम्रै हो तिमी नै बनाओ, कमसे कम देशमा भएका जनता देशमै बस्न सक्ने बनाओ, हुन त विदेशबाटै भोट हाल्ने बनाए, त्यही भनेर भोट आफ्नो खल्तीमा खनाए, जनता किन देशमा बस्नु पर्यो, जनता जहाँ होस् मरोस् या बाँचोस्, जनता जहाँ होस् मरोस् या बाँचोस्, भोट चाहिँ तिम्रो खल्तीमा खस्नु पर्यो, यही होला होइन तिम्रो मिसन चौरासी, तर सुन चौरासीसम्म राम्रो गर्यौ भने, जनताको र देशको घाउमा मलम भर्यौ भने,
देशको भलो गरेर जनताको भर पर्यो भने तिमी जहाँ योग्य छौ त्यहाँ जनताले पुर्याउनेछ। काम गर, अहिले रुख चाहिँदैन कुनै मिसा। दलको दलदलमा तिमी पनि फसेको हो, दलको दलदलमा तिमी पनि पसेको हो। भन जा भन त जानी जानी हो कि फसेको। अरूले नोट देखाएर भोट माग्थ्यो, अरूले नोट देखाएर भोट माग्थे, तिमीले अरूमा कुट देखाएर भोट माग्दैन। बरु नोट काम लागेको थियो होला जनतालाई, तिमीले देखाएको कुट के काम? अझै अनेक मिसनको चक्करमा पारेर भन 84 पछि देश बनाउँछौ चाहिँ के गरेर? एक दुई काम गर्न इट हामी थपौँला हामी पनि। भन बाँचेरै सकिन्छ कि जानुपर्छ मरेर? न तिमी अमर छौ न म छु अमर, न तिमी छौ अमर न म छु अमर। जनता थाकिसके अब अरू फल नगर। आज जनता तिम्रो भर परेका छ, तिम्रो लामो आयुको कामना गरेका छ। सोझा जनतालाई लागेको छ नयाँ हो केही गरौँला, भोलि जनताको शराब लाग्ला किरा परेन मरौँला। सोझा जनतालाई लागेको छ नयाँ हौ केही गरौँला, भोलि जनताको शराब लाग्ला किरा परेर मरौँला। 84-85 भन्दै मिस्टनको चक्करमा नलाग, अहिले कुरु कुरु भलो गर, चुनावमा त्यही देखाएर भोट माग। 84-85 भन्दै मिसनको चक्करमा नलाग, अहिले कुरु कुरु भलो गर, चुनावमा त्यही देखाएर भोट माग। राम्रो काम गर्यो भने थाम पाउला, नत्र तिम्रै मिसनले तिमीलाई लोक पाउला। 84 भन्न छाडेर 80 बाटै काम सुरु गर त, 84 भन्न छाडेर 80 बाटै काम सुरु गर त, सँगै हुर्किएकाले केही गर्छौ कि भन्ने मात्र हो, तिम्रो पनि छैन हो पुरै भर। धन्यवाद। मेरो कविता 84 तपाईँले अन्तिमसम्म सुनिदिनु भएकोमा धन्यवाद। तपाईँलाई यो मन पर्यो भने कृपया। देशले सन्तानलाई जीवन दिनुपर्छ, पर्दा तिनै सन्तानको बलिदान लिनुपर्छ। हुँदा हुँदा आज देश रित्ति नै लागिसक्यो, जनता सिद्धि नै लागिसक्यो। अझै देशले देखिन भने लाग्छ देश अन्त भएको छ। अब देशलाई सोध्छु म, अब देशलाई सोध्छु म, के देश आमा हो त तिमी? के देश आमा हो त तिमी? देश अन्धो हुन पाउँदैन, देशले देख्नुपर्छ। नमस्कार, आज फेरि एउटा नयाँ कविता लिएर आएको छु। यस्तो पनि नदेख्ने हो भने औषधि नपाएर छटपटिएर मर्ला, यस्तो पनि नदेख्ने हो भने तिमीले त मलाई देशलाई आमा मान्दछौ, हो तिमी र म देशलाई आमा मान्दछौ, देश छातीमा राखेर बाँच्दछौ। अब देशलाई सोध्छु म, अब देशलाई सोध्छु म, के देश आमा हो त तिमी? के देश आमा हो त तिमी? आमा तब न हाँस्न सक्छ, आमा तब न हाँस्न सक्छिन् जब हामी हाँस्दछौ। भन न ए जन हो तिमी पनि खुलेर आज, भन
भन न ए जनहो तिमी पनि फुलेर आज देशले जनतालाई के दिनु पर्छ भनी ठान्दछु रे म त यति जान्दछु कि जनताले जिउन पाउनु पर्छ भन तिमी म त यति जान्दछु कि जनताले जिउन पाउनु पर्छ भन तिमी के जान्दछु जनता सिद्धि नै लागिसक्यो अझै देशले देखेन भने लाग्छ देश अन्धो भयो देश यति कठोर कसरी हुन सक्छ देश यति कठोर कसरी हुन सक्छ आफ्नो सन्तान नै त्यागिदिने सन्तान बेचेर बाँचेको देश के देश सन्तान बेचेर बाँचेको देश के देश केही नदेख्ने अन्धो देशलाई कसरी देखाउने सन्तानको पीडा केही नदेख्ने अन्धो देशलाई कसरी देखाउने सन्तानको पीडा बरु म ज्यानै दिन सक्छु आँखा मात्र होइन प्राणै दिन सक्छु देशले सन्तानलाई जीवन दिनुपर्छ देशले सन्तानलाई जीवन दिनुपर्छ पर्दा तिनै सन्तानको बलिदान दिनुपर्छ देशले सन्तानलाई जीवन दिनुपर्छ पर्दा तिनै सन्तानको बलिदान दिनुपर्छ देशले देख्न सक्नुपर्छ जनताको पीडा छेक्न सक्नुपर्छ देश अन्धो हुनु हुँदैन देश अन्धो हुनु हुँदैन देशले सन्तानलाई खुसी दिनुपर्छ नत्र उसका सन्तानले देशै त्यागिदिनेछ देशले सन्तानलाई खुसी दिनुपर्छ नत्र उसका सन्तानले देशै त्यागिदिनेछ सत्य द्वापर प्रतियोगिता होइन सत्य द्वापर प्रतियोगिता होइन कलियुग हो यो महाभारत लड्दैन महाभारत लड्दैन प्रजाले बरु ऋषि देशले देख्नुपर्छ आफ्नो सन्तानलाई विदेशीमा छेक्नुपर्छ देशले देश अन्धो हुन पाउँदैन मेरो देशमा के छैन महान हिमालय छ जहाँ संसारको शिर सगरमाथा छ वीरहरू जन्मिएको महान गाथा छ वीरताको वीरहरू जन्मिएको वीरताको महान गाथा छ भगवान बुद्ध जन्मिए यत्रो पवित्र भूमि साथ छ देशका लागि पर्यो भने देशका लागि पर्यो भने बलिचन्न तयार सपुतहरूको जमात छ यी सबलाई माया गर्ने नेता छैन मेरो देशमा यी सबलाई माया गर्ने नेता छैन मेरो देशमा मेरो देश बुद्धलाई मेरो भन्छ बुद्धलाई मेरो भन्छ सीतालाई मेरो भन्छ अरणीको पनि मेरो भन्छ भ्रिकुटीको पनि मेरो भन्छ तेन्जिङ पनि मेरो भन्छ कति महान छ मेरो देश सबै मरेर जानेहरूलाई मेरो भन्छ कति महान छ मेरो देश तर यी सबलाई मेरो भन्न जनता छैन मेरो देश
यी सबलाईमा मेरो भन्न जनता छैनन् मेरो देशमा जुनार केरा सुन्तला स्याउ मकै कोदो धान र गहुँ जे रोप्यो त्यही फल्ने उर्वर भूमि छ जे रोप्यो त्यही फल्ने उर्वर भूमि छ जनताको जलको खानी छ यहाँ जलको खानी छ यहाँ संसारले पिक पिउन पुग्ने पानी छ यहाँ जल छ अनि फल छ तर पुँजीवादको ठुलो छल छ जल छ अनि थल छ तर पुँजीवादको ठुलो छल छ लाग्छ सबै छ तर खान पुग्ने अन्न छैन मेरो देशमा लाग्छ सबै छ तर खान पुग्ने अन्न छैन मेरो देशमा जताततै हावा छ सास छैन जताततै हावा छ सास छैन छन् त सबै कुरा छन त सबै कुरा छ तर आश छैन देशलाई माया गर्छन् तर देश खास छैन जनता देशलाई माया गर्छन् तर यही देश खास छैन ठुला ठुला महल छन् लुट्नेहरूका ठुला ठुला महल छन् लुट्नेहरूका पसिना बगाउने जनताको बास छैन ठुला ठुला महल छन् लुट्नेहरूका तर पसिना बगाउने जनताको बास छैन अरू के खोजौँ जब खाना गाँस छैन प्रजाले लगाउन कपास छैन निहालेर हेर त देश नाङ्गै भएको छ निहालेर हेर त देश नाङ्गै भएको छ अझै जनतालाई त्रास छैन कस्तो लासहरू भएको देश हो मेरो कस्तो लासहरू भएको देश हो मेरो सबै कुरा छ देश बनाउने हिम्मतिलो सपुत छैन मेरो देश सबै कुरा छ देश बनाउने हिम्मतिलो सपुत छैन मेरो देश धन्यवाद यो कविता थियो मेरो देशमा के छैन भन्ने कविता मैले यसको सानो डेमो अलिक अगाडि नै छोटो वाचन नगरिकन नेपाली कविताहरू फुटकर लेखिरहन्छु र यो बिचमा देशको बारेमा यसो निहालेर हेर्दा यो जुन मेरो देशमा के छैन भन्ने कविता छ यो कविताले हामी सबैलाई नाङ्गो बनाउँछ देशलाई मात्र होइन हामी हरेक व्यक्तिलाई नेतालाई मात्र होइन हामी हरेक प्रजालाई पनि सबैलाई जो जहाँ छौँ त्यहीँबाट निहालेर हेर्दा हामी अरूको काममा अलि बढी ध्यान दिन्छौँ मेरो काम कलम चलाउने भएले मैले कलमै चलाएँ र अरूको काममा बहुत ध्यान दिन्छौँ हामी बहुत अरूको कुरा गर्न मजा लिन्छौँ हामी तर महत्त्वपूर्ण कुरा यो छ कि हामी के गरिरहेका छौँ त्यो सोचिन्छौँ मेरो देशमा के छैन भने आफ्नो जिम्मेवारीमा हामी पढि छौँ कि छैनौँ भन्ने कुरा महत्त्वपूर्ण छ र यो कविता वाचन गर्दै गर्दा मैले मलाई एकदमै नै मन लागेको थियो र मिस्ता हाम्रो देशमा जल छ अनि थल छ तर त्यो दिमागको ठुलो छल छ लाग्छ सबै छ तर खाना पनि आउनु छैन हो अरू के खोजौँ जब खाना गाँस छैन अरू के खोजौँ जब खाना गाँस छैन पसिना बगाउने जनताको बास छैन प्रजाले लगाउनको बास छैन सबै विदेशबाट आएका हुन्छ त्यसर्थ देश आफैमा देश होइन देश जीवन हो त्यहाँ बस्ने प्रत्येक जनताको जीवन हो प्रत्येक व्यक्तिको आश हो सास हो देश नै खास हो त्यसर्थ देश देश जस्तो हुनुपर्छ देशमा के छैन भन्ने कुरा हामी सबैलाई थाहा छ त्यो हामी सबैले मिलेर नभएको कुरा ल्याउन सक्नुपर्छ देशमा जनता नै छैन त अब हामी जनता बनौँ र देशलाई हामीले जे गर्न सक्छौँ त्यही गरौँ यो कविता यहाँसम्म हेरिदिनु भएकोमा तपाईँलाई धन्यवाद म फेरि अरू नयाँ कविताहरू लिएर आउने नै छु जबसम्मको लागि तपाईँबाट बिदा हुन्छु
तपाईँलाई अनुरोध छ नेपाली पोएट्री च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। मेरो कविता यदि तपाईँलाई अवश्य मन पर्यो भने लाइक होला र अरू कुनै विषयमा तपाईँ कविता चाहनुहुन्छ कमेन्ट गरिदिनुहोस्। हेलो नमस्कार, म नयाँ कविता लिएर आएको छु फेरि तपाईँको बिचमा। र यो कविता विशेष छ, दसैँ विशेष। हिजो र आजको बिचको फरक दसैँ कविताको शीर्षक कसको योग्य छ अवश्य आई हो तपाईँलाई मनपर्ने छ यो कविता। यो कविताको शीर्षक छ हिजोको दसैँ र आजको दसैँ, र कविताले त्यही बताउनेछ हिजोको दसैँ र आजको दसैँ। हिजो घरमा खसी नहुँदा दुःख लाग्थ्यो, हिजो घरमा खसी नहुँदा दुःख लाग्थ्यो, आज देशमा खसी नहुँदा दुःख लाग्छ। हिजो घरमा खसी नहुँदा दुःख लाग्थ्यो, आज देशमा खसी नहुँदा दुःख लाग्छ। हिजो छिमेकीकोबाट खसी ल्याइन्थ्यो, आज परदेशबाट खसी ल्याइन्छ। हिजो घरमा लुगा नकिनिदिँदा दुःख लाग्थ्यो, हिजो घरमा लुगा नकिनिदिँदा दुःख लाग्थ्यो, आज देशमा लुगा नबनिदिँदा दुःख लाग्छ। हिजो घरमा लुगा नकिनिदिँदा दुःख लाग्थ्यो, आज देशमा लुगा नबनिदिँदा दुःख लाग्छ। हिजो केही भवितव्य पर्दा दसैँ हुँदैनथ्यो, हिजो केही भवितव्य पर्दा दसैँ हुँदैनथ्यो, आज परदेशले गर्दा दसैँ हुँदैन। हिजो केही भवितव्य पर्दा दसैँ हुँदैनथ्यो, आज परदेशले गर्दा दसैँ हुँदैन। हिजो गाउँमा सबैको साथमा मानिन्थ्यो दसैँ, हिजो गाउँमा सबैको साथमा मानिन्थ्यो दसैँ, आज परदेशमा एकान्तवासमा मानिन्छ दसैँ। हिजो गाउँमा सबैको साथमा मानिन्थ्यो दसैँ, आज परदेशमा एकान्तवासमा मानिन्छ दसैँ। हिजो बा आमाले आशीर्वाद दिएर दसैँ मानिन्थ्यो, हिजो बा आमाले आशीर्वाद दिएर दसैँ मानिन्थ्यो, आज भिडियो कलमा अनुहार हेरेर दसैँ मानिन्छ। हिजो देश एकतामा बाँध्ने दसैँ, सबै सामु खुसी साट्ने दसैँ, हिजो देश एकतामा बाँध्ने दसैँ, सबै सामु खुसी साट्ने दसैँ, आज देशको दुर्दशा हेरेर बाँच्ने दसैँ, आज देशको दुर्दशा हेरेर दुःखमा पार्ने दसैँ। यही हो हिजो र आजको फरक दसैँ बिचमा। अरू केही बदलिएको छैन, हाम्रो उमेर बदलिएको हो, समय बदलिएको हो, तर देशको अवस्था धेरै बदलिएको छ। दसैँ गाउँघरमा मान्न पाउनेहरू भाग्यमानीलाई विजयादशमीको शुभकामना, र सम्पूर्ण नेपाललाई यो विजयादशमीले एकतामा बाँधोस्। म यजबी खत्री तपाईँहरूलाई हिजोको दसैँ र आजको दसैँ भनेर यो छोटो कविता ल्याएको छु। अवश्य पनि कविता मन पऱ्यो भने यसलाई लाइक गरेर सेयर गर्नुहोला। हिजोको दसैँ र आजको दसैँ। हेलो नमस्कार, म यजबी खत्री आज नयाँ कविता लिएर आएको छु हेर्नेको कथा। यो कविता नेपाली जनताको विषयमा लेखेको कथा हो, कविता हो। यो कविता अब म वाचन गर्दैछु, अवश्य पनि जीवन जसो तसो चलेकै थियो, जीवन जसो तसो चलेकै थियो, बिहान बेलुका चुलो पनि बलेकै थियो, बिहान बेलुका चुलो पनि बलेकै थियो, उसको घरमा भगवानको दियो पनि जलेकै थियो। जीवन चलेर भएन, जीवन चलेर भएन, चुलो बलेर भएन, दियो जलेर भएन। कसैको इशारामा ऊ भित्र विद्रोहको आगो बल्यो, कसैको इशारामा ऊ भित्र विद्रोहको आगो बल्यो, उसको हुङ्कारले शताब्दी मिलेको शासन भन्यो, उसको हुङ्कारले शताब्दी मिलेको शासन भन्यो, लाग्थ्यो उसको कारण देश चल्यो, लाग्थ्यो उसको कारण देश चल्यो। जबसम्म घाप देखेन, जबसम्म घाप देखेन,
दिन पछि को अँध्यारो रात देखेन बेहोस थियो होश नआउन्जेल आफ्नो लाग्थ्यो उसको कारण देश चल्यो जबसम्म घात देखेन दिन पछि को अँध्यारो रात देखेन बेहोस थियो होश नआउन्जेल आफ्नो औकात देखेन ऊ एक थिएन करोड भित्र मान्थ्यो ऊ एक्लो थिएन करोड भित्र मान्थ्यो कसैको दुश्मन थिएन सबैको मित्र मान्थ्यो राजनीतिलाई पनि उसले पवित्र मान्थ्यो ऊ जनता थियो जनता रह्यो ऊ जनता थियो जनता रह्यो भोलि राम्रै होला भन्दै हिजो सह्यो भोलि राम्रो होला भन्दै हिजो सह्यो आज उसैलाई सरापेर उसको सन्तान त परदेश गयो ऊ जनता थियो जनता रह्यो ऊ जनता थियो जनता रह्यो भोलि राम्रो होला भन्दै हिजो सह्यो आज उसैलाई सरापेर उसको सन्तान त परदेश गयो निराशाको सागरमा अझै डुबेको छैन ऊ निराशाको सागरमा अझै डुबेको छैन ऊ आकाशको आशाको आकाशमा पनि उडेको छैन ऊ आशाको आकाशमा पनि उडेको छैन ऊ यत्रो पीडा हुँदा पनि उसको देशप्रेम टुटेको छैन यत्रो पीडा हुँदा पनि उसको देशप्रेम टुटेको छैन भएन मलाई अनि तिमीलाई जस्तो भएन मलाई अनि तिमीलाई जस्तो भ्रष्टको खुसीमा खुसीका सामु देशै हो सस्तो टुलु टुलु हेरेर बस्नुपर्ने भएन मलाई अनि तिमीलाई जस्तो भ्रष्टको खुसीमा देश हो सस्तो टुलु टुलु हेरेर बस्नुपर्ने उसको दुर्भाग्य कस्तो बाँच्नकै लागि उसको साथी पनि विदेश पसेको छ बाँच्नकै लागि उसको साथी पनि विदेश पसेको छ त्यो सब हेरेर ऊ टुलु टुलु हेरेर बसेको छ बाँच्नकै लागि उसको परम मित्र विदेश पसेको छ त्यो सब टुलु टुलु हेरेर ऊ बसेको छ लाग्छ शिखरबाट एकै पटक तल खसेको छ यो हो मेरो देशलाई अङ्गालोमा बेर्नेको कथा यही हो मेरो देशलाई अङ्गालोमा बेर्नेको कथा देशप्रेमी बनेर हरेक सास फिर्नेको कथा तिमी म र हामी जस्ता जनता बनेर देश हेर्नेको कथा ओ यो हो मेरो देशलाई अङ्गालोमा बेर्नेको कथा देशप्रेमी बनेर हरेक सास फिर्नेको कथा म तिमी र हामी जनता बनेर देश कविता थियो हेर्नेको कथा अवश्य पनि धन्यवाद तपाईँले अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँले यो भिडियोमा हेरेकोलाई हेर्नेको कथा भन्ने गर्नेलाई अवस्था हेरेर बस्नुपर्ने तपाईँ हामी जस्तो जनताको लागि लेखिएको कविता हेर्नेको कथा अवश्य पनि तपाईँलाई यो कविता मन पऱ्यो भने कवितालाई लाइक गर्नुहोला नेपाली पोएट्री च्यानललाई सब्सक्राइब गर्नुहोला म यजु छत्री फेरि नयाँ विशेष कविता अथवा केही ज्ञान दिनका कुरा लिएर तपाईँ माझमा आउने छु आजलाई धन्यवाद नमस्कार हेलो म आज नयाँ कविता लिएर आएको छु तपाईँलाई केही विशेष कविता संविधान दिवसको दिनमा 25 अक्टोबरको दिनमा यो कविता लेख्दै गर्दा मैले हजारौँको बलिदान र संविधान लेख्नको लागि भनेर गरिएको खरबौँ खर्चलाई व्यवस्था गरेको छैन अवश्य पनि तपाईँलाई पनि यो कविता मनपर्छ भन्ने मलाई विश्वास छ कविता अन्तिमसम्म हेर्नुहोला यदि तपाईँलाई आफू नेपाली हो भन्ने महसुस हुन्छ भने नेपाली मन थोरै छ भने यो कवितालाई हेर्नुहोस् र तपाईँलाई के लाग्छ यदि मैले लेखेको कविता गलत हो भन्ने लाग्छ भने कमेन्ट गर्नुहोला र मन पऱ्यो भने सेयर गर्नुहोला कमेन्ट गरेर भिडियोलाई लाइक गरेर र कविताको शीर्षक छ यो संविधानले पुग्दैन यो संविधानले पुग्दैन दुईटा संविधान बनाऊ भन्छु म दुईटा संविधान बनाऊ भन्छु म त एउटा हामी जनताको लागि एउटा हामी जनताको लागि जो देश भनेर बसेका छौँ कि बाँच्नका लागि विदेश बसेका छौँ
नेपाली भएरै बाँचेका छौँ, हाम्रो लागि कानुन हाम्रो लागि कानुन हो भन्यो। पैसा छ भने किन्न पाउने, सत्ता छ भने छिन्न पाउने, देशमा बाँच्ने मेरा लागि के काम। पैसा छ भने किन्न पाउने, सत्ता छ भने छिन्न पाउने, देशमा बाँच्नै मेरा लागि के काम। हरबौँ तिमीले खिचेर बनाएको संविधान, देशमा बाँच्ने मेरा लागि के काम। हरबौँ तिमीले खिचेर बनाएको संविधान, अर्को संविधान बनाऊ भन्छु म त, यो संविधानले पुग्दैन। अर्को तिम्रा लागि, अर्को तिम्रा लागि जसले देशै बेचिदिन सक्छौ, अर्को तिम्रा लागि जसले देशै बेचिदिन सक्छौ, देश लुटेर खान सक्छौ, झाडा लाग्दा विदेश जान सक्छौ। जनतालाई चाहिँ कानुन मान्नै नपर्ने, जनतालाई चाहिँ कानुन मान्नु नपर्ने, देश जनता भन्दै विदेशीका लागि काम गर्ने, देश र जनता भन्दै विदेशीका लागि काम गर्ने, तिमी कानुन भन्दा माथि हौ, तिमी कानुन भन्दा माथि हौ, तिमीले हत्या गर्दा पनि अपराध हुँदैन भने, तिमी कानुन भन्दा पनि माथि हौ, तिमीले अपराध गर्दा पनि हत्या गर्दा पनि अपराध हुँदैन भने, देश लुट्दा पनि यो कानुनले छुँदैन भने, देश खिच्न बनाएको कानुन, देश खिच्न बनाएको कानुन, जनता बेच्न बनाएको कानुन, यो कानुन पुग्दैन, यो संविधानले पुग्दैन। अर्को कानुन बनाऊ भन्छु म त, अर्को संविधान बनाऊ भन्छु म त। मलाई र देशलाई चाहिएको राम राज्य थियो, मलाई र देशलाई चाहिएको राम राज्य थियो, तिम्रो क्षमताले नष्ट बनाउने भ्रष्ट राज्य थियो। मलाई र देशलाई चाहिएको त राम राज्य थियो, तिम्रो क्षमताले नष्ट बनाउने भ्रष्ट राज्य थियो। तिमी तस्कर बनेर भाग खायौ, तिमी तस्कर बनेर भाग खायौ, आफू जोखिएर भरिया समायौ, तिमीलाई लाग्दै नलाग्ने कानुन बनायौ, तिमीले मन लाग्दै गर्न पाउँछौ, तिमीले मन लाग्दै गर्न पाउँछौ, स्विस खातामा पैसा भर्न पाउँछौ, देश सिद्ध्याएर मोज गर्ने, जनताको रगतमा भोज गर्ने, देश सिद्ध्याएर मोज गर्ने, जनताको रगतमा भोज गर्ने, तिमीलाई कानुन लाग्दैन, तिमीलाई कानुन लाग्दैन, अर्को संविधान बनाऊ भन्छु म त, यो संविधानले पुग्दैन, अर्को संविधान बनाऊ भन्छु म त। म छक्क छु कसका लागि यो संविधान भनेर, म छक्क छु कसका लागि यो संविधान भनेर, देशमा बस्नै नसक्ने मलाई कि कानुनभन्दा माथिको तिमीलाई। म छक्क छु यो संविधान कसलाई भनेर, देशमा बस्न नसक्ने मलाई कि कानुनभन्दा माथिको तिमीलाई। जिउँदो जलाउनेलाई छुन नसक्ने, अन्यायमा परेको जनतासँग रुन नसक्ने, जिउँदो जलाउनेलाई छुन नसक्ने, अन्यायमा परेको जनतासँग बसेर रुन नसक्ने, देश र जनताको हितमै हुन नसक्ने, काम छैन यो एउटा मात्र संविधान, काम छैन यो एउटा मात्र संविधान, बरु दुईटा संविधान बनाऊ, बरु दुईटा संविधान बनाऊ, एउटा हामी जनता र देशको लागि, अर्को तिमी र विदेशको लागि। बरु दुईटा संविधान बनाऊ, एउटा हामी जनता र देशको लागि, अर्को तिमी र विदेशको लागि। एउटालाई लाग्ने अर्कोलाई नलाग्ने कानुन त हिजो पनि थियो, आज त्यही कानुन काम छैन। एउटालाई लाग्ने अर्कोलाई नलाग्ने कानुन त हिजो पनि थियो, आज त्यही कानुन काम छैन। सबैलाई जनता बनाउन नसक्ने संविधान मेरो नजरमा संविधान होइन, सबैलाई जनता बनाउन नसक्ने संविधान मेरो लागि संविधान होइन। त्यो चलाए पनि हुन्छ, जलाए पनि हुन्छ, त्यो संविधान चलाए पनि हुन्छ, जलाए पनि हुन्छ, यी दुईटा संविधान चाहियो, कमसेकम मेरो संविधान यो हो भन्न त पाइयो। एउटालाई लाग्ने अर्कोलाई नलाग्ने कानुन त हिजो पनि थियो, आज त्यही कानुन काम छैन। त्यो चलाए पनि हुन्छ, जलाए पनि हुन्छ, यी दुईटा संविधान चाहियो, कमसेकम मेरो संविधान यो हो भन्न त पाइयो। यो संविधान पुग्दैन। धन्यवाद, यो कविता थियो, यो संविधानले पुग्दैन भन्ने शीर्षकको।
तपाईँले अन्तिमसम्म भिडियो हेर्नु भएकोमा धन्यवाद, र मलाई आशा छ तपाईँहरूले भिडियोलाई मन पराउनु भएर नै अन्तिमसम्म हेर्नुभएको छ। ठिक भएर भिडियोलाई लाइक गर्न र कमेन्ट गर्न नभुल्नुहोला। अन्य शीर्षकहरूमा पनि म कविता लिएर आउने नै छु। तपाईँलाई फेरि एकपल्ट नेपाली सम्बोधन नमस्कार, र अब हामी अर्को भिडियोमा भेट्नेछौँ। यदि तपाईँभित्र पनि देश प्रेम छ भने यो भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला, र हरेक नागरिकमा पुर्याउनुहोला। दुईवटा संविधान चाहियो मलाई, अर्को संविधान चाहियो भन्ने विषयमा छलफल गरौँ, किनकि त्यो सम्भव छ। कि त नेताहरूलाई पनि यो संविधानले समाउन सक्नुपर्छ, लाग्नुपर्छ। सबैका लागि संविधानलाई चाहिन्छ, सबैलाई जनता बनाउन नसक्ने संविधान संविधानै होइन मेरो नजरमा। यसर्थ म तपाईँलाई बिदा त बिदा हुन्छु, र भिडियोलाई लाइक अवश्य तपाईँले गरिसक्नुभएको छ। यदि तपाईँले च्यानललाई सब्स्क्राइब गर्न भुल्नुभएको छ भने गरिराख्नुहोस्। अवश्य अर्को देश प्रेम कवितासँग फेरि हाम्रो भेट हुने नै छ। शुभ दिन, नमस्कार। म यजवी खत्री तपाईँहरूको बिचमा फेरि एउटा नयाँ कविता लिएर आएको छु। म रमाउँछु कविता लिएर आएको छु। भोलि जे होस् जिन्दगीमा आज रमाउँछु, भोलि जे होस् जिन्दगीमा आज रमाउँछु, जुनसँग टोलाउँछु म न्याउलीसँग गाउँछु, जुनसँग टोलाउँछु म न्याउलीसँग गाउँछु, भोलि जे होस् जिन्दगीमा आज रमाउँछु। बदलिँदैन भोलि के थाहा, त्यसैले आज बाँच्ने हो, त्यसैले आज बाँच्ने हो। हिजो जे भो बदलिँदैन भोलि के थाहा, त्यसैले आज बाँच्ने हो। दुई दिन जिउने जिन्दगानी, खुसी बाँड्दै हाँस्ने हो, दुई दिन जिउने जिन्दगानी। जिन्दगीमा आज रमाउँछु, भोलि जे होस् जिन्दगीमा आज रमाउँछु, जुनसँग डोलाउँछु म्याउलीसँग गाउँछु, जुनसँग डोलाउँछु म म्याउलीसँग गाउँछु, भोलि जे होस् जिन्दगीमा आज रमाउँछु। पीडा भुलिदिन्छु, जिउँछु र मेरा लक्ष्य चुम्न नम्किँदै, धरती जस्तै सहनशील भई, जुन तारा झन् चम्किँदै, धरती जस्तै सहनशील भई, जुन तारा जिन्दगीमा आज रमाउँछु, भोलि जे होस् जिन्दगीमा आज रमाउँछु, जुनसँग टोलाउँछु म न्याउलीसँग गाउँछु, जुनसँग टोलाउँछु म न्याउलीसँग गाउँछु, भोलि जे होस् जिन्दगीमा आज रमाउँछु, भोलि जे होस् जिन्दगीमा। धन्यवाद। म रमाउँछु शीर्षकको यो कविता तपाईँले अन्तिमसम्म हेर्नु भएकोमा धन्यवाद। म तपाईँलाई अनुरोध गर्दछु, यदि तपाईँलाई यो कविता मन पर्यो भने कृपया यो कविता आफ्ना साथीहरूलाई सेयर गर्नुहोला, र प्रेरणा दिनुहोला खुसी भएर जिउनका लागि, र तपाईँ पनि सधैँ खुसी साथ जिउनुहोला भन्दै हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भनेर तपाईँबाट बिदा हुन्छु। अर्को कवितामा फेरि हामी भेट्नेछौँ। धन्यवाद। भोलि जे होस् जिन्दगीमा आज रमाउँछु, भोलि जे होस् जिन्दगीमा आज रमाउँछु,
जुन सँग टोलाउँछु म न्याउली सँग गाउँछु जुन सँग टोलाउँछु म न्याउली सँग गाउँछु भोलि जे होस् जिन्दगीमा आज रमाउँछु भोलि जे होस् जिन्दगीमा आज रमाउँछु अल्मलिएको हुँ रोकिएको छैन अल्मलिएको हुँ रोकिएको छैन आफै हिँड्दैछु बोकिएको छैन हो मान्छु म जहाँ हुनुपर्ने त्यहाँ पुगेको छैन तर पनि यो शिर झुकेको छैन यात्रामा थोरै अल्मलिएको थिएँ आज बिस्तारै अघि बढ्दैछु रुकेको छैन हिँड्दा हिँड्दै अल्मलिए तब जति हुनुपर्ने हो त्यति अगाडि पनि छैन तर हिजोभन्दा पछाडि पनि छैन आनन्द तब लाग्छ मेरो वर्तमानलाई निमुखाको बलिदानी छैन ढुक्क छु सत्य हारेको कुनै कहानी छैन जिन्दगी आफ्नो आफ्नो हो कोही कसैको जमानी छैन ढुक्क छु सत्य हारेको कुनै कहानी छैन कहिले मनले अल्मलायो कहिले तनले अल्मलायो स्वयंलाई जितेर बढे जहिले धनले अल्मलायो त्यो पनि ठिकै छ भनी सबै सम्हाल्दै बढ्न खोजेँ आफूलाई त्यागेर देशै रोजेँ घर समाज त जितेको थिएँ फेरि देशको गनगनले अल्मलायो देश न शेष भनौँ भने धड्कन र आफ्नोपनले अल्मलायो ठिकै छ अल्मलिएर के भो रोकिनु भएन जिन्दगीको रथ गलत ठाउँमा ठोकिनु भएन तिमी र म उस्तै हौ साथी फरक बुझाइमा मात्र हो तिमी जस्तै हो म पनि यात्रामा कहिले आफूमा अल्मलिएको कहिले माटोमा अल्मलिएको विश्वास गरेकाहरूले ठगेपछि सबै हुँदा पनि कहिले बाटोमा अल्मलिएको कहिले हराएको भान लाग्छ कहिले डराएको भान लाग्छ यति दर्दनाक पीडा मिल्छ कि कहिले त यो जीवन शमशान लाग्छ तर अल्मलिँदैमा जीवन कहाँ रुक्नु केही कदम पछाडि पर्दैमा किन झुक्नु अल्मलिएको नहुँ रोकिएको छैन अल्मलिँदैमा गन्तव्य छेकिएको छैन अटल साहस हुनेहरू हारेको देखिएको छैन त्यसैले सुस्तरी बढ्दैछु लक्ष्य चुम्न
त्यसैले सुस्तरी सुस्तरी बढ्दैछु लक्ष्य चुम्न, तिमी पनि अल्म लिएको छौ भने आऊ सँगै जाउँ घुम्न, तिमी पनि अल्म लिएको छौ भने आऊ सँगै जाउँ घुम्न। धन्यवाद। तिमी शत्रु बनेर आऊ या मित्र बनेर आऊ, कहिले लड्दै नलडी अगाडि बढे, कहिले लड्दा लड्दा थाकेर। नमस्कार। आज विशेष कविता, मरेको छैन म लडेको हुँ, मरेको छैन शीर्षकको कविता छ। म लडेको हुँ मरेको छैन, हो म लडेको हुँ मरेको छैन, म एकपल्ट लड्दैमा तिमी जितेको नठान, म एकपल्ट लड्दैमा तिमी जितेको नठान, मेरो मौनताको ताकत तिमीले जान, मेरो मौनताको ताकत तिमीले जान, हुँदै होइन म लड्दैमा कुट्ने मान्छे, हुँदै होइन म लड्दैमा टुट्ने मान्छे, हिजो जति लड्दा पनि बार बार उठ्ने मान्छे, हिजो जति लड्दा पनि बार बार उठ्ने मान्छे, घस्रने होइन कुद्ने मान्छे, हारसँग सदैव जुध्ने मान्छे, धेरै पल्ट लडे आफ्नै धरातलमा लडेको थिएँ, धेरै पल्ट लडे आफ्नै धरातलमा लडेको थिएँ, तल झरेको थिइनँ, लडेर के भो, लडेर के भो म मरेको, लडेर के भो म मरेको, जिन्दगीमा बार बार लडिरहे, जिन्दगीमा बार बार लडिरहे, हरेक लडाईँमा हिम्मत साथ अघि बढिरहे, हरेक लडाईँमा हिम्मत साथ अघि बढिरहे, कहिले पढाइमा लडे, कहिले पढाइमा लडे, कहिले कमाइमा लडे, कहिले पढाइमा लडे, कहिले कमाइमा लडे, कहिले पराईसँग लडे, कहिले आफ्नैसँग लडे, कहिले पराईसँग लडे, कहिले आफ्नैसँग लडे, कहिले मित्रसँग लडे, कहिले लडे नलडी अगाडि बढे, कहिले लड्दा लड्दा थाकेर, कहिले लड्दा लड्दा थाकेर कुत्रुक्क परे, कहिले लड्दै नलडी अगाडि बढे, कहिले केही कदम पछि सरे, कहिले केही कदम पछि सरे, अनि फेरि उठ्न अथाह हिम्मत गरे, जिन्दगीमा बार बार लडे, तर लडेर के भो म लडेको हुँ मरेको, म लडेको न हुँ मरेको होइन, हिजो हिजो हजार पल्ट लडेको म नठान, एकपल्ट लड्दैमा हार्यो भनेर म लडेको हुँ, अरे म लडेको हुँ मरेको छैन, हिम्मत छन् चुलिएको छ डरेको छैन, लड्दैमा त हार्ने गरेको छैन, हजारौँ पल्ट लडिसकेको छु, अर्को एकपल्ट लड्नु के ठुलो हो, हजारौँ पल्ट लडिसकेको छु, अर्को एकपल्ट लड्नु के ठुलो हो, म मरे भने मात्र तिमीले उल्लास म मरे भने मात्र तिमीले उल्लास मनाउनु शत्रु, लड्दैमा त खुसी नजनाउनु शत्रु, फेरि जुरमुराएर उठ्ने हिम्मत बहुत छ म भित्र, फेरि जुरमुराएर उठ्ने हिम्मत बहुत छ म भित्र, तिमीलाई पनि त्यो हिम्मत बाँडुला, तिमीलाई पनि त्यो हिम्मत बाँडुला, म तिमी शत्रु बनेर आऊ या मित्र बनेर आऊ, तिमी शत्रु बनेर आऊ या मित्र बनेर आऊ, आउन चाहिँ सामने बाट आऊ,
तिमी शत्रु बनेर आऊ या मित्र बनेर आऊ, तिमी शत्रु बनेर आऊ या मित्र बनेर आऊ, आऊ न चाहे सामने बाट आऊ, न सके तिमी हार सके मलाई हराऊ। म पछाडि सरेको छैन, हो म लडेको न हुँ मरेको छैन, हो म लडेको न हुँ मरेको छैन, लडेको हुँ मरेको छैन। धन्यवाद। म लडेको हुँ मरेको छैन। मेरा कलमले तिमी जागेको लेख्न मन छ, मेरा कलमले तिमी जागेको लेख्न मन छ। यो देशका युवा पछौटे पक्कै होइनन् भनी, यो देशका युवा पछौटे पक्कै होइनन् भनी, श्रमले तिमी ढाकेको लेख्न मन छ, मेरा कलमले तिमी जागेको लेख्न मन छ, मेरा कलमले तिमी जागेको लेख्न मन छ। बनाउन हिँड्दा देश बनाउन हिँड्दा बाटो छेक्ने तिम्रा, देश बनाउन हिँड्दा बाटो छेक्ने तिम्रा, सारा बाधा जन्जिर काटेको लेख्न मन छ, सारा बाधा जन्जिर काटेको लेख्न मन छ, मेरा कलमले तिमी जागेको लेख्न मन छ, मेरा कलमले तिमी जागेको लेख्न मन छ। मेरै पुस्ताले हिम्मत गरेर आज देश बदल्न आँटेको लेख्न मन छ, देशै बदल्न आँटेको लेख्न मन छ, मेरा कलमले तिमी जागेको लेख्न मन छ, मेरा कलमले तिमी जागेको लेख्न मन छ। कर्मले बन्छ देश, धर्मले रहन्छ देश, यी दुवै गौरव जोगाई राखेको लेख्न मन छ, यी दुवै गौरव जोगाई राखेको लेख्न मन छ। हे युवा गन्तव्य चुम्न तिमी भागेको लेख्न मन छ, मेरा कलमले तिमी जागेको लेख्न मन छ, मेरा कलमले तिमी। युवाहरूको लागि यदि तपाईँलाई मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। नेपाली पोएट्री एक मुस्कान, एक मुस्कान जसले तिम्रो आफ्नालाई खुसी पार्न सक्छ, एक मुस्कान जसले तिम्रा आफ्नालाई खुसी पार्न सक्छ, तिम्रा शत्रुलाई जिउँदै मार्न सक्छ, तिम्रा शत्रुलाई जिउँदै मार्न सक्छ। आफ्नाहरूका खुसीका लागि देऊ एक मुस्कान साथी, आफ्नाहरूका खुसीका लागि देऊ एक मुस्कान साथी, शत्रुलाई जिउँदै मार्नका लागि देऊ एक मुस्कान काफी, शत्रुलाई जिउँदै मार्नका लागि हुन्छ एक मुस्कान काफी। त्यसैले जीवनमा जस्तो सुकै परिस्थिति आओस्, मस्त मुस्कुराएर बाँच्नुहोस्, ताकि तपाईँको मुस्कान देखेर उपरवाला पनि मुस्कुराओस्। दृष्टिका देवता हो, दृष्टिका देवता कस्तो होला, कस्तो होला घाम बिनाको दिन, जुन बिनाको रात, भो म त कल्पना पनि गर्न सक्दिन। कति दुःख होला संसारमा, मात्र सात बार भइदियो यदि भने अन्धकार, धरती आकाशमा चिरेर अन्धकारको व्यथा, आऊ साथी आज सुनाउँछु एउटा कथा।
यो धरतीमा जन्मिएका दृष्टिका देवताको कथा। एक सपूत जन्मिए नेपालको पवित्र भूमिमा, एक सपूत जन्मिए नेपालको पवित्र भूमिमा, धरतीको पूर्व ओलाङचुङ गोला थियो छङ छङ बग्ने तमोर खोला, पढ्नै भनिकन छाडेर जन्मेको गाम, पुगे एक्लै अभाव बोकी परदेशको ठाम, त्यो कोपिला थियो सन्दुक रुइत नाम, फुल्दै थियो संसारमा कर्मले ज्योति भर्ने एउटा, उनै बने कालान्तरमा दृष्टिका देउता, भोको थियो उज्ञानको, भोको थियो ऊ ज्ञानको, प्रिय थियो ऊ ज्ञानको, देश प्रदेश सारा घुमेर कर्म सुरु गर्यो, दुई धरती चुमेर धनी मात्र बाँच्ने र हाँस्ने दुनियाँमा, धनी मात्र बाँच्ने र हाँस्ने दुनियाँमा, एक बागी थियो दृष्टिमा चमत्कार ल्याइदियो, जसले लाखौँको चकमन्न अध्ययारो जीवन रात दिन नभनी उज्यालो बनाइदियो, जसले चकमन्न अध्ययारो जीवन लाखौँको जीवन दिन रात नभनी उज्यालो बनाइदियो, उनै हुन् दृष्टिका देवता भनेर संसारले चिन्ने भयो अब, उनै हुन् दृष्टिका देवता भनेर संसारले चिन्ने भयो अब, सारालाई दृष्टि दिने आविष्कार धनले किन्ने भयो अब, इमान्दार उनी बिकेनन् धनमा, तब सन्दुक बास गरे सबको मनमा, देशका जनलाई माया गर्छ र कसले उनले झैँ, जसले अफ्रिकाको अँध्यारोमा पनि ज्योति छर्दैछ जुनले झैँ, कर्मले उज्यालो छर्ने तिमी, कर्मले उज्यालो छर्ने तिमी, अँध्यारोमा ज्योति भर्ने तिमी, गरिबलाई सित्तैमा उपचार गर्ने तिमी, के भनेर सम्मान गरौँ सन्दुक, अकबरी सुन हौ कसी लगाउनै नपर्ने तिमी, के भनेर सम्मान गरौँ अकबरी सुन हौ कसी लगाउनै नपर्ने तिमी, यो देशले अझै चिन्न नसकेको मान्छे तिमी, यो देशले अझै चिन्न नसकेको मान्छे तिमी, धनी देशले चाहेर पनि किन्न नसकेको मान्छे तिमी, रोमन म्यागासेसे थाप्ने तिमी, पद्मश्रीमा नाम छाप्ने तिमी, अस्ट्रेलियाको सम्मानित अफिसर दिँदा नेपाली छाती चौडा हुन्छ, ईसा अवार्ड तिमीले लिँदा, तिमीले नोबेल पुरस्कार थापेको देख्न मन छ, तिमीले नोबेल पुरस्कार थापेको देख्न मन छ सन्दुक, दृष्टिको देवता भनी संसारले देख्ने गरी लेख्न मन छ, हो सन्दुक सन्दुक दृष्टिको देवता भनी संसारले देख्ने गरी लेख्न मन छ, कति लेखौँ तिम्रो बारेमा अपुगै हुन्छ, कति लेखौँ तिम्रो बारेमा अपुगै हुन्छ, तिमी दृष्टिको देवता उपमा युगौँ युग हुन्छ, सन्तुष्ट तिम्रो जीवन महान कर्मले भो, दुनियाँको सम्मान तिमीलाई तिम्रै धर्मले भो, धन्य छ मेरो स्वतन्त्र कलम तिमी लेख्न पाउँदा, कति खुसी मिल्ला तिनीहरूलाई संसार देख्न पाउँदा, सन्दुक तिमी सधैँ नेपाली भएर बाँचिदिनु, देशलाई छातीमा राखेर हाँसिदिनु, सबको नजरको अँध्यारो मासिदिनु, एक ईश्वर छ हामीलाई सृष्टि दिने, एक ईश्वर छ हामीलाई सृष्टि दिने, अर्को तिमी छौ सारालाई दृष्टि दिने, एक ईश्वर छ हामीलाई सृष्टि दिने, अर्को तिमी छौ सारालाई दृष्टि दिने, तिमी मान्छे भएर पनि पूजनीय छौ, हो सन्दुक तिमी दृष्टिका देवता हौ, हो सन्दुक तिमी दृष्टिका देवता हौ। धन्यवाद कविता पुरै सुनिदिनु भएकोमा, र म तपाईँलाई अनुरोध गर्न चाहन्छु, यदि तपाईँलाई यो कविता अवश्य मन पर्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, र तपाईँका केही साथीहरूलाई सेयर गर्नुहोला, र अवश्य अन्य यस्तै विशेष व्यक्तित्वहरूको बारेमा कविता सुन्नका लागि यो च्यानल नेपाली पोएट्री च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। बसिसकेपछि मैले मेरो माइक्रोस्कोपको मुनि बसेका मेरा मलाई विश्वास गरेर आउनुभएका मेरा मलाई बिरामी जो हुनुहुन्छ उहाँले मलाई त्यो आँखा सुम्पिनु भएको छ। कतै वीरको रगत सुकेको त होइन मेरो कविताको शीर्षक, कतै वीरको रगत सुकेको, हिजो पुर्खाले दुःख गरी आर्जेको,
हिजो पुर्खाले दुःख गरी आजको वीरको रगतले सिन्चिएको सगरमाथा र बुद्धको देश यो संसारमा वीरताले चिनिएको आज त्यो वीरता कहीँ कतै देखिँदैन ती महान वीरका सन्तान वीरता कति छैन कतै वीरको रगत सुकेको त होइन जहाँ हरदम वीरताको कथा लेखियो जहाँ हरदम वीरताको कथा लेखियो संसार जितेको साम्राज्य हिजो गोर्खालीका सामु घुँडा टेकेको देखियो जहाँ नेपाली पुग्यो त्यही नेपाल बन्यो खुकुरीका बलमा शक्तिशाली दुश्मन बन्यो तर आज हेर त हिजो कसैको दास भएकोले नेपाल बन्ने त्यसै थिएन अझै तिमी चुपचाप पल्ल परेर के हेर्दैछौ कि तिमी लास कतै तिम्रो वीरता माटो छुनु पर्ने डरले युवा भागेका छन् तिम्रो पसिनाले मरुभूमिमा अन्न फल्ने तिमी सधैँ आँसु र दुःखमा जल्ने यता भ्रष्टहरूले तिम्रा बाबा र लाला बाला देखाई लुटेका छन् तिमीलाई विदेशीको दास बनाई बेचेका छन् हत्यारा र बलात्कारी खुले आराम छुटेका छन् तिमी भने बाँचुन्जेल पसिना विदेशीलाई बेचिने पनि कति हो अब त अति भो सहने पनि कति हो अब त अति भो तिम्रो पसिनाले देश छैन नेताको महल बनेका छन् भ्रष्ट लुटेराहरू मिलिजुली देश लुटेर बसेका छन् इमान्दार जति जिउनकै लागि विदेश पसेका छन् के यो तिनै वीरका सन्तान भएको देश हो त जसले राणा राजालाई डाँडा कटाए दुश्मनलाई जताबाट आयो त्यतै पठाए हो भने अब एकपल्ट फेरि देश लुटी खाने धमिरा चिनाउ देश लुट्ने र बेच्नेलाई जहाँ भेट्छौ त्यही चिनाउ तिम्रा पुर्खाको रगत बगेको छ तिम्रो छातीमा पनि देश द्रोहीलाई नाङ्गे ठार पारेर सडकमा हिँडाउ सबै चुपचाप सहन सक्ने कतै वीरको रगत सुकेको त होइन देशका लागि मर्नु परे मरौला देशका लागि मर्नु परे मरौला जे सकिन्छ यही माटोमा गरौला आऊ गोर्खे आफ्नो माटोमा फर्किआऊ कुटो कोदालो हलो जुवा चलाऊ खेतमा फान भिर पाखामा फलफुल फलाऊ देशद्रोहीको सत्ता ढलाऊ नबाँच यसरी सन्तानले शराब लिन्छन् भोलि त्यसै छाडेर कसरी हिँडिस् आऊ गोर्खे यही माटोमा फलेको सागर सिस्नु खाऊ हाम्रा सन्तान रोप्न सक्ने देश आफ्नै युगमा बनाऊ होइन भने विदेशमा बसेर देशभक्तका डिङ्गा नहाक देश फर्क युवा यही गर्नु छ केही यसै गरी सबले छाड्ने हो भने देशै नरहला तिमी हिम्मत सधैँ गर्नै नसक्ने हो तिमी त कतै वीरको रगत हिम्मत कहिल्यै गर्न नसक्ने कतै वीरको रगत जब देशमा सबै मरेका हुन्छन् तब एकजनाले सास फेरेर देखाउनु पर्छ कि म बाँचेको छु जब देशमा सबै मरेका हुन्छन् तब एकजनाले सास फेरेर देखाउनु पर्छ कि म बाँचेको छु मेरो देशलाई कसैको गुलाम नभई देश मानेको छु म सबैभन्दा ज्ञानी त होइन तर नागरिक हुन जानेको छु मैले म ठुलो मेरो देश सबैभन्दा ठुलो भनिनँ तर मेरो देशलाई देश त ठानेको छु मेरो देशलाई देश त ठानेको छु बालेन जब स्वतन्त्र भएर तिम्रो शिर उठ्यो एकपल्ट फेरि देश उठ्यो बालेन जब स्वतन्त्र भएर तिम्रो शिर उठ्यो एकपल्ट फेरि देश उठ्यो लुटेराहरूको निन्द्रा टुट्यो भ्रष्टहरूको पसिना छुट्यो तिमी जाग्दा सुतेका सारा युवा जागे सुन्न पाइयोस् तिम्रो डरले देश लुट्नेहरू देश छाडेर भागे मरेकाहरू त अझै मरेकै छन् लास बनेर पेट भरेकै छन् बाँचेकाहरूमा तिमीले हिम्मत लिएर आयौ तिमीले नयाँ पुस्ताको सपना ल्यायौ जसले जे भनोस् भन्न देऊ विरोध गर्नेलाई गर्न देऊ
जसले जे भनोस् भन्न देऊ, विरोध गर्नेलाई गर्न देऊ, तिमीसँग जलेर्नेलाई जलेर मर्न देऊ, यो यही सत्य हो, मरेकाहरूको बीचमा बाँचेको मान्छे तिमी, भ्रष्टहरूको बीचमा बाँचेको मान्छे तिमी, भ्रष्टहरूले बनाएको पर्खाल ढालेको मान्छे तिमी, देशलाई शिरमा राखेर बनाउन थालेको मान्छे तिमी, जनताले तिमीलाई मन पराएका छन्, बालेन चाहे तिमी क्रूर बन या नरम बन, शीतल बन या गरम बन, जे बन्न मन छ त्यही बन, बस तिमीमा आशा गरेका युवाको लागि देश बोकेको एक सपूत बन, जहाँ सवाल देशको सार्वभौमिकता र स्वाधीनताको आउँछ म कुनै कानुन र अदालत मान्नेवाला छैन, जहाँ सवाल देशको सार्वभौमिकता र स्वाधीनताको आउँछ म कुनै कानुन र अदालतलाई मान्नेवाला छैन, छातीमा हात राखेर हरेक नेपालीले यही बोल्न सकोस्, देशको सवाल उठेपछि ज्यानको बलिदान गर्न सकोस्, छातीमा हात राखेर हरेक नेपालीले यही बोल्न सकोस्, देशको सवाल उठेपछि ज्यानको बलिदान गर्न सकोस्, वीरको सन्तान हो हामी भनी हाँसी हाँसी मर्न सकोस्, तिम्रो हिम्मतको युग दास हुनेछ, तिमी सच्चा देशभक्त भएर उभिए त्यो खास हुनेछ, देशभन्दा माथि रहन खोज्यो भने तिम्रो देशभक्ति बकवास हुनेछ, हरेक युवाले एक दिन तिमीसँगै गाओस्, बालेन हाम्रो साथी हो, मेरो देश सबैभन्दा माथि हो, बालेन तिमी देशको लागि बाँच्ने, तिमीले जित्दा जनता हाँस्ने, बालेन तिमी देशको लागि बाँच्ने, तिमीले जित्दा जनता हाँस्ने, तिमीसँग एउटा जादुको छडी छ, सारा नेपालीलाई एउटै मालामा गाँस्ने, मैले तिमीलाई यति बुझेको छु, लाग्छ देशले पनि यही बुझेको छ, न कसैको खाएको छौ न कसैको खानु छ, मरेकाहरूको कुरै छोडौँ, बाँचेकाहरू समेत टुटेका छन् यहाँ, मरेकाहरूको कुरै छोडौँ, बाँचेकाहरू समेत टुटेका छन् यहाँ, एक दिन त सबै मरेर जानु छ, सय वर्ष बाँच्नु पर्दैन, एक दिन मात्र होस्, तिमीले देखेको सपनाको देश जुग जुग रहोस्, बालेन यो चोरहरूले चलाएको देशमा तिमी जस्ताको काम छैन, यहाँ बदनाम नभएको कुनै नाम छैन, बालेन यो चोरहरूले चलाएको देशमा तिमी जस्ताको काम छैन, यहाँ बदनाम नभएको कुनै नाम छैन, धेरै सफा गर्नु छ साथी यो देशमा, भ्रष्ट नपुगेको ठाउँ छैन, परिवर्तनको बहाव ल्याएको छौ, फरक पर्दैन जसले जस लिए पनि, देश नबनाई मर्न पाउने छैनौ तिमी, कालकुट विषय पिए पनि, भ्रष्टहरूले तिमीलाई नष्ट गर्न सक्ने छैनन् फाँसी नै दिए पनि, जबसम्म देश तिमीभन्दा माथि छ, सोच्नु तिमीभन्दा पहिले छातीमा गोली थाप्ने तिम्रो एउटा साथी छ, यस्ता हजार साथी तिमीलाई छातीमा बोकेर आफ्ना सारा सपना रोकेर चन्द्र सूर्य झन्डा उठाएका छन् यो देशलाई देश मानेर, यस्ता हजार साथी तिमीलाई छातीमा बोकेर आफ्ना सारा सपना रोकेर चन्द्र सूर्य झन्डा उठाएका छन् यो देशलाई देश मानेर, बालेन तिमी अघि बढिरहनु, धन्यवाद। यो कविता काठमाडौँ महानगरका मेयर इन्जिनियर ऱ्यापर बालेन शाहको सम्मानमा, तपाईँलाई कविता मन पर्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, र अरू कसको विषयमा तपाईँ कविता लेखेको सुन्न चाहनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ, र देशै बनाउँछु भन्छौ रे ढुङ्गा बोकेर, यो देश बनाउँछु भन्छौ रे ढुङ्गा बोकेर, समाज सुधार्छु भन्छौ रे भ्रष्टाचार रोकेर, समाज सुधार्छु भन्छौ रे भ्रष्टाचार रोकेर, यहर्क जनतालाई पानी पिलाउन खोलामा हराउने, राज्यको पैसा चलाउन बेसरी डराउने, श्रम गरेरै देश बनाऊ भनी घोक्रो सुक्ने गरी कराउने, सुन्छु तिमी हिँडेको छौ रे देश बनाउँछु भनेर, हरियाली बनाउँदै छौ रे भिर पाखा खनेर, देश बनाउँछु भन्छौ रे ढुङ्गा बोकेर, हर्क सुनेको छु समाज सुधार्छु भन्छौ रे भ्रष्टाचार रोकेर, तिम्रो वरिपरि बुवासाहरूले घेरेका छन् रे, तिम्रो वरिपरि बुवासाहरूले घेरेका छन् रे, तिमीलाई सिद्ध्याउँछु भन्दै विशाल उश्वास फेरेका छन् रे, अझै तिमी हिम्मत गरेर भन्छौ रे म
मलाई सारा नेपालीले हेरेका छन् रे। हो हर्क, हामी सारा नेपाली भन्छौँ, हिम्मत नहार्नु है। स्वतन्त्र बनाएर उठाएको नेपालको झन्डा तल नझार्नु है। अब त देशले नै तिमीमा आशा देखेको छ, त्यो आशा नमार्नु है। हर्क, देशले देखेको छ हर्क तिमीले कति काम गरेको छौ। देशले देखेको छ हर्क तिमीले कति काम गरेका छौ। देशको खुसीको लागि कसरी अघि सरेका छौ। ल्याउँदैछौ पूर्ण पूर्वबाट इन्द्रणीको रङ्ग, देशै भएको छ तिमीसँग दङ्ग। नभुल्नु तिमीले यो देश बचाउनु छ, सारा नेपाली मनलाई हँसाउनु छ। तिम्रो हातमा हात मिलाउन नसके पनि, तिम्रो हातमा हात मिलाउन नसके पनि साथमा छौ सार नेपाली सारा। हर्क, सुनेको छु तिमी देश बनाउँछु भन्छौ रे ढुङ्गा बोकेर, समाज सुधार्छु भन्छौ रे भ्रष्टाचार रोकेर। जिद्दी तिमी, जिद्दी तिमी जनतालाई पानी नखुवाई नछाड्ने रे, भ्रष्ट नेताहरूलाई नरुवाई नछाड्ने रे। तिम्रो श्रमको कहानी इतिहासमा अमर हुनेछन्, तिम्रो श्रमको कहानी इतिहासमा अमर हुनेछन्। अब त्यही महान कहनिने छ जसले माटो छुनेछन्। नेपालले चाहे जस्तो खोजे जस्तै नेतृत्व बन्नु, सबै देखी देखी तिम्रो विरुद्धमा उभिनेलाई पो खै के भन्नु। तिनका पाटा मुडेर राँची पठाऊ नेपाली, तिनका पाटा मुडेर राँची पठाऊ नेपाली। अब त अति हो देश बनाउन जे भेट्छौ त्यही उठाऊ नेपाली। हर्क, सुनेको छु तिमी देश बनाउँछु भन्छौ रे ढुङ्गा बोकेर, समाज सुधार्छु भन्छौ रे भ्रष्टाचार रोकेर। हो हर्क, सुनेको छु तिमी देश बनाउँछु भन्छौ रे ढुङ्गा बोकेर। धन्यवाद। यो कविता तपाईँलाई मन पर्यो भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, र हामी फेरि यस्तै यस्तै कविताहरू लिएर म अवश्य तपाईँहरूको माझमा आउने नै छु। धेरै धेरै धन्यवाद। यो भिडियोलाई लाइक गर्न नभुल्नुहोला, र तपाईँले कुनै विषयमा कविता चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला। देशै बनाउँछु भन्छौ रे ढुङ्गा बोकेर, यो देश बनाउँछु भन्छौ रे ढुङ्गा बोकेर, समाज सुधार्छु भन्छौ रे भ्रष्टाचार रोकेर, समाज सुधार्छु भन्छौ रे भ्रष्टाचार रोकेर। यहर्क, जनतालाई पानी पिलाउन खोलामा हराउने, राज्यको पैसा चलाउन बेसरी डराउने, श्रम गरेरै देश बनाऊ भनी घोक्रो सुक्ने गरी कराउने। सुन्छु तिमी हिँडेको छौ रे देश बनाउँछु भनेर, हरियाली बनाउँदै छौ रे भिर पाखा खनेर, देश बनाउँछु भन्छौ रे ढुङ्गा बोकेर। हर्क, सुनेको छु समाज सुधार्छु भन्छौ रे भ्रष्टाचार रोकेर। तिम्रो वरिपरि बुवासाहरूले घेरेका छन् रे, तिम्रो वरिपरि बुवासाहरूले घेरेका छन् रे, तिमीलाई सिद्ध्याउँछु भन्दै विशाल उश्वास फेरेका छन् रे। अझै तिमी हिम्मत गरेर भन्छौ रे मलाई सारा नेपालीले हेरेका छन् रे। हो हर्क, हामी सारा नेपाली भन्छौँ, हिम्मत नहार्नु है। स्वतन्त्र बनाएर उठाएको नेपालको झन्डा तल नझार्नु है। अब त देशले नै तिमीमा आशा देखेको छ, त्यो आशा नमार्नु है। हर्क, देशले देखेको छ हर्क तिमीले कति काम गरेको छौ। देशले देखेको छ हर्क तिमीले कति काम गरेका छौ। देशको खुसीको लागि कसरी अघि सरेका छौ। ल्याउँदैछौ पूर्ण पूर्वबाट इन्द्रणीको रङ्ग, देशै भएको छ तिमीसँग दङ्ग। नभुल्नु तिमीले यो देश बचाउनु छ, सारा नेपाली मनलाई हँसाउनु छ। तिम्रो हातमा हात मिलाउन नसके पनि, तिम्रो हातमा हात मिलाउन नसके पनि साथमा छौ सार नेपाली सारा। हर्क, सुनेको छु तिमी देश बनाउँछु भन्छौ रे ढुङ्गा बोकेर, समाज सुधार्छु भन्छौ रे भ्रष्टाचार रोकेर। जिद्दी तिमी, जिद्दी तिमी जनतालाई पानी नखुवाई नछाड्ने रे, भ्रष्ट नेताहरूलाई नरुवाई नछाड्ने रे। तिम्रो श्रमको कहानी इतिहासमा अमर हुनेछन्, तिम्रो श्रमको कहानी इतिहासमा अमर हुनेछन्। अब त्यही महान कहनिने छ जसले माटो छुनेछन्। नेपालले चाहे जस्तो खोजे जस्तै नेतृत्व बन्नु, सबै देखी देखी तिम्रो विरुद्धमा उभिनेलाई पो खै के भन्नु।
तिनका पाटा मुडेर राँची पठाऊ नेपाली, तिनका पाटा मुडेर राँची पठाऊ नेपाली, अब त अति हो देश बनाउन जे भेट्छौ त्यही उठाऊ नेपाली। फर्क सुनेको छु तिमी देश बनाउँछु भन्छौ रे ढुङ्गा बोकेर, समाज सुधार्छु भन्छौ रे भ्रष्टाचार रोकेर, हो हर्क सुनेको छु तिमी देश बनाउँछु भन्छौ रे ढुङ्गा बोकेर। धन्यवाद। यो कविता तपाईँलाई मन पर्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र हामी फेरि यस्तै यस्तै कविताहरू लिएर म अवश्य तपाईँहरूको माझमा आउने नै छु। धेरै धेरै धन्यवाद। यो भिडियोलाई लाइक गर्न नभुल्नुहोला र तपाईँले कुनै विषयमा कविता चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला। नमस्कार, तपाईँलाई स्वागत छ मेरो च्यानलमा यजवी खत्री। तपाईँको बिचमा आएको छु फेरि एउटा नयाँ कविता लिएर। मैले केही समय अगाडि बालिनको बारेमा, मेयर काठमाडौँको मेयरको बारेमा लेखेको कविता धेरैले मन पराउनु भएको छ। 10-12 हजारभन्दा बढीले हेर्नुभएको पनि छ, राम्रो कमेन्ट गर्नुभएको छ। त्यसै गरी हर्कजीको बारेमा लेखेको कविता पनि तपाईँहरूले एकदमै मन पराउनु भएको छ। र अहिले म एउटा विशेष कविता लिएर आएको छु। यो कविताको शीर्षक छ रवि। तपाईँले अवश्य बुझ्नुभयो होला, रवि भनेपछि सूर्य रवि होइन, कि नेपालमा राजनीतिमा नयाँ उदाएको एउटा शक्ति, स्वतन्त्रहरूको उठुटी बढ्दै गर्दा आएको एउटा पार्टी नै लिएर उभिएको रवि, र जो रवि आफैमा एउटा के प्राण भनौँ या के भनौँ जे भए पनि जनताले धेरै आशा गरेको व्यक्ति हुन्, र इभन हामीले, म आफैले पनि त्यही आशा गरेको व्यक्ति हो। तर मेरो कलमले भने सबै कुरो व्याख्या गर्छ, राम्रो नराम्रो दुवै हेर्छ। कलम कलम हो, कविको रूपमा म उभिँदाखेरि मैले न त उनको जय जयकार गर्न पाउँछु, मेरो कलमले जे गर्छ त्यो कलमको कुरा हो। र कविताको शीर्षक रवि छ। अब म कविता वाचन सुरु गर्छु। अवश्य तपाईँले यो कविता मन पराउनुहुनेछ र तपाईँले रविलाई सम्मान गर्ने भए पनि या रविको विरुद्धमा भए पनि यो कविता सुनिसकेपछि तपाईँले अवश्य पनि यो कविता सेयर गर्न नभुल्नुहोला है। रवि, देश छाड्नेहरूको हुलमा फुत्त देश फर्किदिने, देश छाड्नेहरूको हुलमा फुत्त देश फर्किदिने, देश फर्किएर नेताहरूको गुलामी गर्नुपर्ने ठाउँमा तिनै नेतालाई नै झर्किदिने। सामान्य सोचले त्यो विदेशिनेको भिड छिचलेर पक्कै स्वदेश फर्किएको थिएनौ तिमी, त्यही भएर होला तिमीले जे जे भन्यौ जनताले सुन्न रुचाए। सधैँ त्यसैले सधैँ तिमी तालीको हकदार बन्यौ तिमी, असल हुँदा तालीको हकदारले गल्ती गर्दा गाली पनि सहन सक्नुपर्छ। हो रवि, तिमी नेपालमा नेतृत्व गर्ने हो भने नेपाली सहन सक्नुपर्छ। हो रवि, तिमी नेपालमा नेतृत्व गर्ने हो भने नेपाली सहन सक्नुपर्छ। रवि, तिमीलाई देवत्वकरण त गर्दै गर्दिन म, रवि तिमीलाई देवत्वकरण त गर्दै गर्दिन म, तिम्रो जय जयकार गर्दै तिम्रो शरण पर्दिन म, तिम्रो नामको फाइदा लिन अरूलाई जिउँदै मारिदिने नर पशुसँग पनि डर्दिन म, तर भाइरल हुनकै लागि तिम्रो खेद्दो खनेर त्यो पाप बोकी पनि मर्दिन म कवि हुँ, तिमी मेरो कविताको एक चरित्र हो। म कवि हुँ, तिमी हौ मेरो कविताको एक चरित्र, मेरो कलमको कहिले शत्रु हौ त कहिले हौ मित्र। म कवि हुँ, तिमी हौ मेरो कविताको एक चरित्र, मेरो कलमको कहिले शत्रु हौ त कहिले मित्र। रवि, हुलका हुहुल देशबाट बेचिँदै गर्दा नेपाल आउने तिमी, रवि हुलका हुल देशबाट बेचिँदै गर्दा नेपाल आउने तिमी, मिडियामा उभिदा हिजो देश र जनताको भलाइका निम्ति कराउने तिमी, असक्षम र अयोग्य त तिमी न हिजो थियौ न आज छौ, असक्षम अयोग्य त तिमी न हिजो थियौ न आज छौ, आशा छ भोलि पनि नहौला। तिमीलाई बाँदर बनाएर नचाउने हुल, नचाउन खोज्ने हुल चिनेर बाहिर निस्किएर नेपाल र नेपाली बन्यौ भने तिमी युगौँ युग अमर रहौला। रवि तिमी धन्य छौ, रवि तिमी धन्य छौ, मातृ र मातृभूमिको काखमा बाँच्न नपाउने सन्ततिहरूको बीच देशमै शानसँग बाँच्न पाएको छौ।
रवि तिमी धन्य छौ मातृ र मातृभूमिको काखमा बाँच्न नपाउने सन्ततिहरूको बीचमा देशमै शानसँग बाँच्न पाएको छौ। अब देशलाई छातीमा राख्नु किनकि तिमीले नेपाल र नेपालीको नुन खाएको छौ। तिमी रवि एक पात्र बनिसक्यौ, रवि तिमी एक पात्र बनिसक्यौ। अब देशले ठूलो आशा बोकेको छ, त्यो आशा पुरा गर्ने बाटोमै हिँडेको छौ तिमी रवि। देवताले त सक्दैनन् जे जे बोल्यो सबै पुरा गर्न, देवताले त सक्दैनन् जे जे बोल्यो सबै गर्न पुरा। तिमीले बोलेका कुरा नहोलान् सबै त पुरा, तर ती युवा मनहरू जसले तिमीमा आश देखेका छन्, चोरै चोरको हुल अनि ढलझैँ भएको राजनीतिमा होभिदा पनि तिमीलाई खास देखेका छन्, तिनको आशा मर्न नदिनु है, तिनको आशा मर्न नदिनु है। तिम्रो गरिमा तल झर्न नदिनु है। तिमीमा केही त पक्कै छ रवि, तिमीमा केही त पक्कै छ रवि। तब न तिम्रा विरोधी पनि लागेका छन् तिम्रै पछि, मिसिदा भ्रष्टाचारले लिप्तहरूको साथमा दाग नलागोस् तिम्रो ती हातमा। कि गर कि मरको छनौट गर्नु, कि गर कि मरको छनौट गर्नु। अरूले तिम्रो केही बिगार्न सक्दैनन् रवि, बस तिमी नेपाली जनतासँग डर्नु। अरूले तिम्रो केही बिगार्न सक्दैनन् रवि, बस तिमी नेपाली जनतासँग डर्नु। मान्छे हौ सक्दैनौ तिमीले सारा नेपाल बोक्नलाई, मान्छे हौ सक्दैनौ तिमीले सारा नेपाल बोक्नलाई। थोरै हिम्मत गर्यौ भने रवि तिमीले कुसंस्कारका रीतिहरू, भ्रष्टाचारका थितिहरू, बेरोजगारको स्थितिहरू, देश कङ्गाल पार्ने व्यथितिहरू, नेपाल भन्ने देशै नरहने मितिहरू, जनता र नेता छुट्याउने नीतिहरू सक्छौ तिमी रोक्नलाई। थोरै हिम्मत गर्यौ भने रवि तिमीले कुसंस्कारका रीतिहरू, भ्रष्टाचारका थितिहरू, बेरोजगारको स्थितिहरू, देश कङ्गाल पार्ने व्यथितिहरू, नेपाल भन्ने देशै नरहने मितिहरू, जनता र नेता छुट्याउने नीतिहरू सक्छौ तिमी रोक्नलाई। हो रवि जनताले तिमीमा देखेको आशा सानो छैन, हो रवि जनताले तिमीमा देखेको आशा सानो छैन। बालेन र हर्क स्वतन्त्रको आगोको झिल्का थिए, तिमीले ती स्वतन्त्रहरूको आगोलाई पार्टी बनायौ। नीति बनाउने ठाउँमा छौ तिमी, नीति बनाऊ, नीति बनाउने ठाउँमा छौ तिमी, नीति बनाऊ रवि। अरू जे गर्छौ गर, तर पुराना झैँ डुङ डुङ ती नगनाऊ। भयङ्कर कठिन जीवन छ तिम्रो ठाउँमा बसेर हेर्दा, भयङ्कर कठिन जीवन छ तिम्रो ठाउँमा बसेर हेर्दा। सहज पक्कै छैन होला तिमीलाई पनि विरोधीका बीचमा बसी सास फेर्दा। बालेन हर्क गोपाल पनि अँगाल्नु तिमीले, तिम्रो नाम बेचेर फाइदा लिने र तिम्रो खेदो खन्नेलाई सम्हाल्नु तिमीले। तिमी देश विदेश बुझेको मान्छे, हजारौँ नेपालीले पुजेको मान्छे, हत्या हिंसा गरेर राजनीति गर्नेको देशमा शब्दको शक्तिले नै राजनीतिमा उठेको मान्छे रवि, देशलाई देश मानेर राजनीति गर्नु, नेपाली भएर जन्मिएको तिमी नेपाली भएर मर्नु। गाँठी कुरो त यहाँ छ, गाँठी कुरो त यहाँ छ, नेपाल रित्तिँदैछ। जो सच्चा जनता हुन् तिनको सङ्ख्या नै सिद्धिँदैछ। आधा नेपाली विदेश गए, बाँकी रहेका कोही यो दल त कोही त्यो दलका भए, दलको दल दल भयानक छल भएको छ। कमसेकम यो छल तिमीले नगर्नु रवि, सारा नेपालीलाई एउटै सूत्रमा अटाउनु छ, देशद्रोहीलाई सिमाना कटाउनु छ। नीति बनाउने ठाउँमा छौ रवि, कम्तीमा यस्तो नीति बनाउनु, स्वर्गतुल्य नेपाल स्वर्ग नै रहन दिनु। यो माटोमा जन्मने सन्तति कोही पनि नपरोस् बाध्यतामा परदेशिनु, कम्तीमा यस्तो नीति बनाउनु, स्वर्गतुल्य नेपाल स्वर्ग नै रहन दिनु। यो माटोमा जन्मिने सन्तति कोही पनि नपरोस् बाध्यतामा परदेशिनु। सारा नेपालीले हाम्रो युगमै यही देशमै बाँच्न सक्ने आशा देखे भने म आजै लेखिदिन्छु रवि, तिमीले त्यसको पुरै जस लिनु। सारा नेपालीले हाम्रो युगमै यही देशमै बाँच्न सक्ने आशा देखे भने म आजै लेखिदिन्छु रवि, तिमीले त्यसको पुरै जस लिनु। धन्यवाद, कविता सकिएको छ। तपाईँले पुरै कविता हेरिदिनु भएकोमा धन्यवाद। मेरो कविता रवि
यो कविता अवश्य पनि रवि लामी छानेको विषयमा लेखिएको कविता हो। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष हुन् उनी, केही समयका लागि नेपालको गृहमन्त्री भएका उनी, पूर्व गृहमन्त्री हुन्, राजनीतिको दलदलमा उनी अल्मलिएका छन्। अवश्य पनि यो कविताले उनलाई जगाउनेछ भन्ने आशा छ र आशा गरौँ पक्कै उनले जति सोचेको त्यति हामीले चाहेको जस्तो राजनीतिज्ञ भइदिए भने अवश्य त्यसले देशमा केही फाइदा पुर्याउनेछ। नकारात्मक कुराहरू खोज्नलाई तपाईँले खोज्नुहोला। मैले यो कवितामा जति बढी लेखेको छु त्यही रवि मैले देखेको मेरो कलमले देखेको रवि हो र धन्यवाद तपाईँलाई यो कविता पुरै हेरिदिनु भएकोमा। कृपया यो कविता सेयर गर्न नभुल्नुहोला। धेरै धेरै धन्यवाद। हे युवा गन्तव्य चुन्न तिमी भागेको लेख्न मन छ, हे युवा गन्तव्य चुन्न तिमी भागेको लेख्न मन छ, मेरा कलमले तिमी जागेको लेख्न मन छ, मेरा कलमले तिमी जागेको लेख्न मन छ। यो देशका युवा पछौटे पक्कै होइनन् भने, यो देशका युवा पछौटे पक्कै होइनन् भने, श्रामले तिमी थाकेको लेख्न मन छ, मेरा कलमले तिमी जागेको लेख्न मन छ, मेरा कलमले तिमी जागेको लेख्न मन छ। देश बनाउन हिँड्दा बाटो छेक्ने ती, देश बनाउन हिँड्दा बाटो छेक्ने ती, सारा बाधा जन्जिर काटेको लेख्न मन छ, मेरा कलमले तिमी जागेको लेख्न मन छ, मेरा कलमले तिमी जागेको लेख्न मन छ। मेरै पुस्ताले हिम्मत गरेर आज, मेरै पुस्ताले हिम्मत गरेर आज, देश बदल्न आँटेको लेख्न मन छ, मेरा कलमले तिमी जागेको लेख्न मन छ, मेरा कलमले तिमी जागेको लेख्न मन छ। कर्मले बन्छ देश धर्मले रहन्छ देश, कर्मले बन्छ देश धर्मले रहन्छ देश, यी दुवैलाई जोगाई राखेको लेख्न मन छ, मेरा कलमले तिमी जागेको लेख्न मन छ, मेरा कलमले तिमी जागेको लेख्न मन छ। तिमी बुद्ध हौ या क्रुद्ध हौ, तिमी बुद्ध हौ या क्रुद्ध हौ, म तिम्रो मनमा बस्न सक्छु। तिमी बुद्ध हौ या क्रुद्ध हौ, म तिम्रो मनमा बस्न सक्छु, त्यति मात्र कहाँ हो र, तिमी पनि त मसँग रम्न सक्छौ, तिमी पनि त ममा रम्न छ, ढकमक्क फुलिदिन्छु म, ढकमक्क फुलिदिन्छु हिजो र भोलि, भुलिदिन्छु म, ढकमक्क फुलिदिन्छु हिजो र भोलि, भुलिदिन्छु। यही त मजा छ हो, यही त मजा छ, किनकि म फुल हुँ, जहाँ पनि जसको संसर्गमा पनि दुःख भोग्न सक्छु, काँडाले छुँदा पनि। नेतालाई आयो गणतन्त्र जनतालाई होइन, नेतालाई आयो गणतन्त्र जनतालाई होइन, मिठो भाषणमा आयो गाउँघरमा छैन, देश लुट्नेको हेर गगनचुम्बी दरबार छ, जनताको जीवन हिजो भन्दा जर्जर छ, जनताको जीवन हिजो भन्दा जर्जर छ, घाँस बाँस र कपास नै विदेशीको चाहिने भयो, घाँस बाँस र कपास नै विदेशीको चाहिने भयो, नेता भएपछि गणतन्त्रमा मन लागि गर्न पाइने भयो, कृषि व्यापार उद्योग गर्न हजार हन्डर खाइने भयो, कस्तो गणतन्त्र देश बेच्नेको यहाँ जय जयकार गाइने भयो, कस्तो गणतन्त्र देशै बेच्नेको यहाँ जय जयकार गाइने भयो। हेर त देश छाड्न एयरपोर्टमा आएको गणतन्त्र, हेर त देश छाड्न एयरपोर्टमा आएको गणतन्त्र, शिक्षा स्वास्थ्य अझ न्याय समेत धनी गरी छुट्याउने, जनताको आँखा र मुख बनेको प्रेसले सधैँ जनतालाई झुक्याउने, जनता नझुक्किनु भई गणतन्त्र तिम्रो लागि आएको होइन, आमा र देश लुटी खानेलाई त कुनै तन्त्रले फरक पार्दैन,
आमा र देश मिटी खानेलाई त कुनै तन्त्रले फरकै पार्दैन। तिमी र मलाई खाना लाउनकै लागि विदेश चाहिने जनता, तिमी र मलाई खाना लाउनकै लागि विदेश चाहिने जनता, कस्तो गणतन्त्र आयो देश र जनता नै नचाहिने। मेरो शुभकामना त त्यो गणतन्त्र दिवसको, मेरो शुभकामना त त्यो गणतन्त्र दिवसको, जहाँ खाना लाउनकै लागि कोही परदेश जानु नपरोस्, उपचार गर्नै नसकेर अल्पायुमै रोगले कोही नमरोस्। गरिब निमुखा अघि आउन, गरिब निमुखा अघि आउन, देशमै फलेको अन्न खाउन, नेपाली जन र नेपाल आमामाथि शत्रुको नजर नपरोस्। देश र जनता खुसी हुन्, यो देशमा गणतन्त्र कहिल्यै नमरोस्। देश र जनता खुसी हुन्, यो देशमा गणतन्त्र कहिल्यै नमरोस्। तर उसको विरुद्धमा मात्रै बोल्नेलाई पनि गोली ठोकेको छ उसले। ऊ आतंककारी हुँदा जुन बन्दुकबाट बचायौ तिमीले, आज त्यही बन्दुक तिम्रा विरुद्ध बोकेको छ उसले। किनकि सत्तामा पुग्नु अघि बन्दुकको तौल कति छ जोखेको छ उसले। हिजो उसको टाउकाको मोल 50 लाख थियो, हिजो उसको टाउकाको मोल 50 लाख थियो, घोकेको छ उसले। हिजो उसको टाउकाको मोल 50 लाख थियो, घोकेको छ उसले। आज तिम्रो टाउकाको मोल जम्मा 10 लाख तोकेको छ उसले। आज तिम्रो टाउकाको मोल जम्मा 10 लाख तोकेको छ उसले। हिजो उसको टाउकाको मोल 50 लाख थियो, घोकेको छ उसले। आज तिम्रो टाउकाको मोल जम्मा 10 लाख तोकेको छ उसले। आज तिम्रो टाउकाको मोल जम्मा 10 लाख तोकेको छ उसले। सत्ता हातमा भए जे पनि सम्भव छ उसको मार्क्सवादमा, सत्ता हातमा भए जे पनि सम्भव छ उसको मार्क्सवादमा। तब न आज देश बर्बाद हुँदा पनि, सत्ता हातमा भए जे पनि सम्भव छ उसको मार्क्सवादमा, तब न आज देश बर्बाद हुँदा पनि सत्ता आफूसँगै रोकेको छ उसले। हिजो उसको टाउकाको मोल 50 लाख थियो, घोकेको छ उसले। आज तिम्रो टाउकाको मोल जम्मा 10 लाख तोकेको छ उसले। ऊ आतंककारी हुँदा जुन बन्दुकबाट बचायौ तिमीले, ऊ आतंककारी हुँदा जुन बन्दुकबाट बचायौ तिमीले, आज त्यही बन्दुक तिम्रा विरुद्ध बोकेको छ उसले। ऊ आतंककारी हुँदा जुन बन्दुकबाट बचायौ तिमीले, आज त्यही बन्दुक तिम्रा विरुद्ध बोकेको छ उसले। हिजो उसको टाउकाको मोल 50 लाख थियो, घोकेको छ उसले। आज तिम्रो टाउकाको मोल जम्मा 10 लाख तोकेको छ उसले। उसैले बनाएको नियम उसलाई लाग्दैन भो, उसैले बनाएको नियम उसलाई लाग्दैन भो। तर उसको विरुद्धमा मात्रै बोल्नेलाई पनि गोली ठोकेको छ उसले। तर उसको विरुद्धमा मात्रै बोल्नेलाई पनि गोली ठोकेको छ उसले। हिजो उसको टाउको मोल 50 लाख थियो, उसले घोकेको छ उसले। आज तिम्रो टाउको मोल मात्र 10 लाख तोकेको छ उसले। आज तिम्रो टाउको मोल मात्र 10 लाख तोकेको छ उसले। केही गर्छु देशमै भन त्यही रोक्छ, केही गर्छु देशमै भन त्यही रोक्छ। तिमी बोल्यौ भने गोली ठोक्छ, केही गर्छु देशमै भन त्यही रोक्छ, केही गर्छु देशमै भन त्यही रोक्छ।
तिमी बोल्यौ मात्र भने पनि गोली ठोक्छ, किनकि सत्तामा पुग्नु अघि बन्दुकको तौल कति छ जोखेको छ उसले, किनकि सत्तामा पुग्नु अघि बन्दुकको तौल कति छ जोखेको छ उसले। उसको टाउकाको मोल हिजो 50 लाख थियो, घोकेको छ उसले, आज तिम्रो टाउकाको मोल 10 लाख तोकेको छ उसले, आज जनताको टाउकाको मोल 10 लाख तोकेको छ उसले, हिजो उसको टाउकाको मोल 50 लाख थियो, घोकेको छ उसले। विडम्बना देशको यही हो। यहाँभित्रका केही शब्दहरूमा तपाईँले आपत्ति जनाउनुहोला, स्वतन्त्र लेखक किन यसरी कसैलाई व्यक्तिगत रूपमा गाली गर्यो देशको प्रधानमन्त्री भनेर, त्यहाँ यहाँभित्र केही शब्दहरू त्यस्ता छन्, ती शब्दको विषयमा यदि तपाईँलाई केही साँच्चै प्रश्न छ, गम्भीरता छ भने म त्यसमा स्पष्टीकरण दिन तयार छु। र यो गजल देशको वर्तमान अवस्थाको बारेमा हो। जनताको टाउकाको मोल 10 लाख तोकेको छ उसले। यो भिडियो पुरै हेरिदिनु भएकोमा धन्यवाद। जनता निरीह छन्, सरकार अझै मौन छ, र म यजबी खत्री तपाईँको बिचमा गजल दिएर आएको थिएँ। तपाईँले पुरै हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। कृपया भिडियोलाई लाइक गर्न नभुल्नुहोला। जनताको टाउको मोल 10 लाख, योभन्दा विडम्बना के हुनसक्छ? जुन शासकमा बन्दुक बलियो हुन्छ त्यो शासन जनताको हुन सक्दैन भन्दै म तपाईँहरूबाट बिदा हुन्छु। यो भिडियो सेयर गरेर शासन सत्तामा रहेकाहरूको कानमा पुर्याइदिनु होला। धेरै धेरै धन्यवाद। Yeah.